53 बारको दशाह मोगक विपස්සना ध्यान शिविर आजदेखिबाट आरम्भ भइरहेको छ। र अहिले आजको प्रथम दिनको देशना आरम्भ हुँदैछ। देशना आरम्भ गर्नलाई साधुकार गरेर बल्ल आरम्भ गरौं। योगमाया सरकार परिवार बैंकबाट बत्तीको लागि 3000, साथै परियतिको लागि 2000, गिलानाको लागि 4000 र साथै आवश्यक प्रयोगको लागि 50,000 भनेर यसरी दान गर्नुभएको छ। र अहिले यहाँ गिलाना भन्ने जान्नुहुन्छ नि? गिलाना भन्ने के हो? गिलानालाई म्यामाले के भन्ने? र यसरी जाम च्यामाएको लागि, स्वास्थ्यको लागि। गिलाना भएपछि अब त्यसलाई इलाज गर्नु पर्यो कि परेन? र त्यसलाई चाहिँ आफूले स्वास्थ्य सम्बन्धलाई भनेर त्यसरी शब्द प्रयोग गर्ने भने सुन्न राम्रो हुन्छ। र साथै सविता बैंकबाट बत्तीको लागि 2500, कृष्णमाया बेटवाल निचिना लेगोङबाट बत्तीको लागि 2000, दयाराम र ददिराम बेटवाल निचिना लेगोङबाट गिलानाको लागि 2000 र साथै टाछिलैबाट लक्ष्मी प्रमुख भई टाछिलै र थाई धर्म मित्रबाट बत्तीको लागि 25,000 र थलीमाया परियाल लेउबाट शिविरको लागि 5000, उपासक मदन साथै मैना बराल परिवार माण्डलेबाट चामल 10 बस्ता र दाल 2 बोरा र भवानाथाम ब्यालुण्ड मुद उबुजे उन्याना आजी जुजुए सिलाराई परिवार फुकेटबाट गिलानाको लागि 50,000। भवानाथाम ब्यालुण्ड मुद भनेको हाम्रो नेपालले सजिलै भन्यो भने स्वर्गीय हुनुभएको भिक्षु न्याना भन्ते लाई उद्देश्य राखेर अहिले संघ गिलानाको लागि सिलाराईबाट 50,000 र साथै अहिले बिहारमा दुस्सा चिवरदेखिबाट लिएर सम्पूर्ण दुस्साहरू सहित धुन हुनको लागि सफाई गर्नको लागि भनेर फुकेटबाट सुमी पाण्डे साथै गंगा भट्टराईबाट लुगा धुने मेसिन दान गर्नुभएको छ। र लुगा धुने मेसिनको लागि भनेर उहाँबाट 2.5 लाख पैसा 2,50,000 दान गर्नुभएको छ। स्वर्गीय माता पितालाई उद्देश्य राखी छोरी मुन्ना देवी पोखरेल तफाम्बीबाट बत्तीको लागि 5,000 र साथै मैना तिवारी पिउलेबाट भोजनको लागि 15,000 र स्वर्गीय खडानन्द साथै छोरा रिखीराम र टोप नारायणलाई उद्देश्य राखी लीला देवी गौतम कौन्दाबाट भोजनको लागि 5,000, शिविरको लागि 5,000, पानीको लागि 1,000 र बत्तीको लागि 1,000 दान गर्नुभएको छ। र साथै हरि रिमा ढकाल पिउनेबाट ध्यान शिविरमा योगीहरूलाई बाहिर भित्र गर्दा बर्खाको समयमा पानीले भिज्न सक्नुहुन्छ भनेर उहाँबाट पनि अलिकति भए पनि सहयोग होस् भनेर छाता एउटा दान गर्नुभएको छ। र बिहारमा अहिले यसरी योगीहरूलाई ध्यान शिविरमा शिविर प्रवेश गरेको छँदामा बाहिर भित्र गर्दा अहिले यहाँबाट आवास योगी आसाम फर्किँदा आउँदा पानी पर्दा भिज्छन् भनेर छाता दान चाहिँ अहिले 53 बारको शिविरको यो पहिलो दान भन्दा पनि हुन्छ। र साथै मातालाई प्रमुख राखी छोरी गंगा जमुनाबाट पनि छाता 2 वटा दान गर्नुभएको छ। मीना सुवेदी शेबौन्दाबाट शिविरको लागि 1,000, साथै गंगा बहादुर राहुल लेउबाट शिविरको लागि 1,000
र साथै संघ र योगी आवासको लागि भनेर संघ आवास योगी आवास र एउटैमा दुईटा काम गर्ने भइएको हुँदाखेरि संघ योगी आवास भनेर त्यसरी भनिएको तांगा साउ र योगी साउ। अहिले यतापट्टिको जो उपासक योगीहरू जहाँ संघहरू पनि हुनुहुन्छ र उपासक योगीहरू पनि संघहरू पनि हुँदाखेरि त्यहाँ अलिकति सानो भइदियो साँगुरो भइदियो र उपासक योगी अलि धेरै जान हुने भने यहाँ अब स्वीकार गर्न अप्ठ्यारो पर्छ र त्यसकारणले अहिले त्यसलाई फेरि दुई तला बनाउने योजना भएको छ र माथिल्लो तलामा संघहरू तल्लो तलामा योगीहरू त्यसरी हो भने चाहिँ छुट्टा छुट्टै हुन्छ अनि धेरै पनि अटाउन सकिन्छ भनेर अहिले त्यो योजना भइरहेको छ र अहिले दान गर्दै हुनुहुन्छ। संघ योगी आवासको लागि रोशन रिजाल काण्डबाट 5000, विष्णु सुवेदी सेवुन्दाबाट 50,000 दान गर्नुभएको छ र सबै दानीदाताहरूको दानको कुशल पुण्यलाई सबैले 3 चोटि साधुकार गर्नुहोस्। र 53 बारको दशाम्बको विपसना ध्यान शिविरमा आज प्रथम दिन हुँदैछ र यतिखेर देशनाको समय भइरहेको छ र उपकारी अग्रमहा पण्डित विमल भन्तेजीको उपनिषदलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक प्रथम शासनमा टेकाउने गुरु भदन्त कुमार भन्तेजीको आशीर्वाद उपदेशलाई शिरोपर धारण गर्दै र आज विशेष गरी योगीहरूमा अहिले यो खण्ड प्रत्यय समापतको आधार गरेर नै देशना गर्दै जान्छु र योगीहरू आज प्रथम दिन पनि छ। नियमको बारेमा त हिजो सबैले सुनिसक्नुभयो। नियमको बारेमा बुझ्नुभयो कि बुझ्नु भएन र हो यो नियम चाहिँ कति दिनको लागि हो? 10 दिनको लागि नि र विशेष गरी योगीहरू सर्वप्रथम शिविर प्रवेश योगीहरूमा नम्बर 1 नियम पालन गर्नुपर्छ। नियम पालन भन्दाखेरि अहिले बस्दा उड्दा हिँड्दा खाँदा हेर्दा देखिबाट लिएर योगीहरू यहाँबाट उठेर जान पर्दाखेरि पनि आँखालाई तल झारेर माथि माथि नहेरिकन यसरी सीधा आफ्नो बाटो मात्रै हेरेर आफ्नो सती पठानमै हिँडेको हुनुपर्छ। आउँदाखेरि पनि आफ्नो सती पठानमै आउनुपर्छ। अनि योगी वाकसहरू पनि हुनुहुन्छ भित्रपट्टि अनि पुगिसकेपछि पनि योगीहरू आफ्नै इन्द्रियमा बस्नुपर्छ। इन्द्रिय भन्ने बुझ्नुहुन्छ नि? आफ्नै इन्द्रियमा आफ्नै ठाउँमा आफ्नै जग्गामा आफ्नो ठाउँबाट उठेर उता अर्काको ठाउँमा जान हुँदैन। आफ्नो बिस्तारा जुन ठाउँमा लगाइएको छ यहाँबाट गएर एकछिन विश्राम गर्न पर्यो भने पनि आफ्नै ठाउँमा बस्नुपर्छ। ठाउँ छोडेर जान हुँदैन। योगीहरू त्यो हिजो सुन्नुभयो होला नि। जानु पनि हुन्न हैन। चक्रमण गर्नुहुन्छ भने अब उपासिका योगीहरूलाई जग्गा कम्ती नै छ तर कम्ती भए तापनि भए अनुसारले कोही अब सबै पनि चक्रमण गर्नुहुन्न। फेरि मौसमले पनि चक्रमण गर्न त्यति दिएको छैन र बाहिर चक्रमण गर्नुभयो भने त गरेको बेलामा चक्रमण गरेको बेला गर्नुभयो। भित्र भएको बेलामा चाहिँ आफ्नो ठाउँ छोडेर अर्काको ठाउँमा जान हुँदैन। यदि आफ्नो ठाउँ छोडेर अर्काको ठाउँमा जानुभयो भने योगी हेरचाह गर्ने वाकस गंगा जमुनाहरूको अभिवारिक छ र जान दिन हुँदैन अनि जान पनि हुँदैन। अनावश्यक केही कुरा बोल्न पनि हुँदैन। हुन्छ त? हुँदैन। कोहीसँग एक आपसमा बोल्ने काम पनि छ त? बोल्ने काम पनि छैन। सकेसम्म आर्य मौनमा बस्नुपर्छ। आर्य मौन भन्ने जान्नुहुन्छ नि? आर्य मौन भनेको के हो? जान्न त जान्नु भएको छ के अरे फेरि भन्न नजान्नु भएको होला नि हो। आर्य मौन तुर गाउँडोई सैसै नेझी अरे तुर गाउँडोई सैसै नेझी होला है नेपालले आर्य मौन
र तुरगाउँ सज्जन व्यक्तिहरू तुरगाउँ व्यक्तिहरू नचाहिकन यत्तिकै गफिन्छन्, मौनमै रहन्छन्। र अनि मौनम भन्दाखेरि पनि बोली बारे जस्तो एक आपसमा रिसाए जस्तो पनि हो त होइन। कस्तो मौनम हो? आर्य मौनम। कस्तो मौनम? आर्य मौनम। आर्य मौनमा बस्नुपर्छ। र फेरि अहिले उपासिका योगीहरूको चाहिँ मेरो आसामबाट नजिकै छ, अलिकति बोले पनि सुनिन्छ। त्यहाँ कसैले त भन्दै थिए त्यहाँभित्र सपिका राखेर साउया राख्ने भने बोलेको सबै सुनिन्छ भन्दै थिए। पर्दैन, यहीँबाट सबै सुनिन्छ भनेको। अनि आवाज आइगयो भनेदेखि कसको आवाज हो भनेर सोध्न पर्दाखेरि चाहिँ योगी हेर्दा योगी वाकसलाई सोधिनेछ र उहाँहरूले कसको आवाज भनेर भन्न सक्नुपर्छ। अनि त्यहाँबाट फेरि बोलाएर सम्झाउनु पर्ने छ भने पनि एकपालि दुईपालि त सम्झाउनु पर्छ। दुईपालि सम्झाउँदा पनि भएन भने चाहिँ के गर्नुपर्छ? बिदा गरिदिनुपर्छ। र अहिले विशेष नियमलाई योगीले पालन गर्नुपर्छ। अनि यो 10 दिन भोलि मात्र नभइकन स्वास्थ्यको लागि त सधैँ आफूले आफ्नो लागि हेरचाह गरिराख्नुपर्छ। स्वास्थ्य राम्रो राख्न जरुरत छ। लौकिक काम गर्दा होस् या लोकोत्तर काम गर्दा होस्, अस्वास्थ्य व्यक्तिले सक्दैन। अस्वास्थ्य भन्ने जान्नुहुन्छ नि? अस्वास्थ्य व्यक्ति, स्वास्थ्य राम्रो छैन, बिरामी भएका व्यक्तिहरूले ध्यान भावना आचरण गर्न पनि सक्दैनन्, लौकिक बाहिरी काम गर्न पनि सक्दैनन्, ठाउँ हिँड्न पनि। र लौकिक काम गर्दा होस्, धन कमाउनको लागि पनि स्वास्थ्य राम्रो चाहिन्छ, पुण्य कमाउनको लागि पनि स्वास्थ्य राम्रो चाहिन्छ, निर्वाण प्राप्तिको लागि पनि स्वास्थ्य राम्रो चाहिन्छ। भगवानले प्रधानीय अङ्गमै स्वास्थ्य राम्रो हुनुपर्छ भन्नुभएको छ। र आफ्नो स्वास्थ्यलाई आफैले नै हेरविचार गर्नुपर्छ कि कुन चिज मलाई सन्छ, कुन चिजले सन्न, कस्तो मौसम शरीरले रुचाउँछ, कस्तो मौसम रुचाउँदैन भन्ने कुराहरू आफैले नै विचार गर्नुपर्छ। सहने चिज खानु, नसहने चिज नखानु। अहिले जो तपाईँ हामीले खान परेको त विशेष के को लागि हो? खान परेको के को लागि हो? बाँच्नको लागि हो। बाँच्नको लागि मात्रै खनाइदिनु भन्नुहुन्छ भगवानले। आहार मतन्यु। भरे अब कसैमा चाहिँ हुन्छ अब दिउँसोको भोजन बेलुका खान पाइन्न, अलि धेरै नै खाइराख्छु भन्ने पनि हुन्छ कि हुन्न? हुन सक्छ कि सक्दैन? हुन्छ कि हुन्न? अनि अलि धेरै भयो भने दिउँसो ध्यान बस्दाखेरि थिच्यो नि त भोजनले। भोजनमा के हुन्छ? पृथ्वी धातु, आप धातु धेरै हुन्छ र थिच्छ। अनि भोजनले थिचेको पहिले कहाँबाट थाहा पाइन्छ? ध्यान बस्ने योगीहरूको कहाँबाट थाहा पाइन्छ? टाउको नुगिहाल्छ। टाउको के हुन्छ? टाउको नुग्छ। किन? मन लाट्यो नि त, अडाउन सक्ने क्षमता भएन। र आहारले थिच्छ भनेर भगवानले आहार मतन्यु, आहार ठिक्क खानु। अझै 2-4 गाँस त खान सक्छु भन्दा भन्दै रोकिदिनु अरे। आहार ठिक्क छ भने शरीर फुर्तिलो हुन्छ। शरीर फुर्तिलो छ भने फुर्तिलो भएको शरीरमा समाधि पनि हुन्छ। त्यसो हो त आहार सूत्र भगवानले बताउँदा भिक्षुहरूलाई, भिक्षु आहार मतन्यु, आहार पनि ठिक हिसाबले लिनुपर्छ। मिठो भयो भन्दैमा ओब्बर खान पनि हुँदैन। मिठो भयो ओब्बर खाएर कसैले गएर धेरै खाएर महाफेसे खाने पनि हुन्छन् नि त, कोही कोही ठाउँमा हुन्छन् कि हुन्नन्? धेरै खाओ अनि के चाहियो? महाफेसे। फेसे पनि सानोतिनो हो? कस्तो हो? र आहार मतन्यु, ठिक्क खानु अरे। अझै 1-2 गाँस 2-4 गाँस खान सक्छु भन्दा भन्दै रोकिजानु। आहार मतन्यु हुनुपर्छ। त्यसरी आहार मतन्यु भएको व्यक्तिलाई निन्द्रा आलस्यले आएर जित्न सक्दैन। धेरै खाने व्यक्तिलाई चाहिँ निन्द्राले जितेको हुन्छ। अहिले क्लेशको युद्धमा हरदम हारिरहेको हुन्छ। ध्यान बसेको त क्लेशसँग युद्ध गरेको।
कसैसँग युद्ध गरेको हुँदाखेरि युद्धमा उसले विजय प्राप्त गर्न सक्दैन, धेरै खाएर अरे के भएर। त्यही भएर ठिक खानु परे, थोरै भन्दा पनि उत्तिखेर पचिहाल्ने खाले पनि होइन भने बेलुका फेरि हावाले दुःख दिन्छ। ठिक्क खानु कसो हो। अहिले त अब बेलुका भोक लाग्छ कि के हुन्छ कि भनेर पिर नगर्नुहोस्, ध्यान बसेर ध्यानमै मन दिनुहोस् त भोक आउँदैन। भोक जगाउने केले जगाउँछ? तलतलले जगाउँछ। तलतले मनलाई जित्नुहोस् त, जित्ने बित्तिकै भोक लागेको पनि जानिँदैन, भोक पनि लाग्दैन। धेरै जसोले अब खतरा मुद्रण खाइराख्नेले भोकले हो कि तलतलले हो? तलतलले। अब कोही कोही हुन्छ नि त अहिले भर्खरै भोजन लिइसकेर पनि अनि के गएर किनेर खतरा मुद्रण खाइराख्ने हुन्छन् कि हुन्नन्? देख्नु अझ ती व्यक्ति केमा अहिले त्यो आवाज आउने बित्तिकै थाहा भयो नि त। हो यो तलतल। तलतल पनि भित्रका हुन त अब त्यो भित्र खान मन लाग्ने क्लेशका किराहरू छन् नि, त्यो किराले टोक्न थाले भने भएर तलतल हुन्छ कि हुन्न? हो त्यो तलतलले गर्दा भोक पनि जगाइदिन सक्छ, तलतलले गर्दा रोग पनि जगाइदिन सक्छ। त्यसकारणले समाधिले यिनलाई शान्ति बनाएको हुनुपर्छ। समाधिले शान्ति बनाइएको छ भने तलतल पनि आउँदैन। तलतल आएन भने ठिक्क लिए पनि बेलुका भोक लाग्दैन। र ठिक्क लिएको व्यक्ति बेलुका पनि भोक लाग्दैन, राति पनि राम्रो प्रकारको समाधिमा भएको व्यक्तिको राम्रो निन्द्रा पनि हुन्छ। बिहान समयमै बिउजिन्छ र घन्टे ट्याङ्ग लाग्ने बित्तिकै उठ्नलाई गाह्रो हुँदैन। नभए कतिलाई घन्टे ट्याङ्ग लाग्दाखेरि बल्ल बल्ल निन्द्राले छोडेको हुँदाखेरि उठ्नलाई पनि गाह्रो परेको हुन्छ। हुन्छ कि हुन्न? गाह्रो परेको हुन्छ। अनि उठम कि नउठम, उठम कि नउठम भन्दा भन्दै नउठ्नेतिर जितो भने बिमारी भएर ढाँट्न गएर हुन्न। सिल पनि भाँचिन्छ। कोही त्यस्ता पनि हुन्थे, अहिले त अब अवश्य छैनन्। र त्यस्तो पनि हुन सक्छ कि सक्दैन? सिल भाँचिनेमा पुर्याइदिन्छ। सिल भाँचिनेमा पुर्याइदिन्छ। र अनि हिजो नियममा त सुनाउनु भयो कि सुनाउनु भएन त्यो म फेरि थप्छु। बिहानमा उठेर ध्यान बस्न आउन सकिएन, बिमारी भएर, बिमारी हो साँच्चै बिमारी भयो भने त बिहानै उठेर आएर ध्यान बस्नलाई दुःख हुन्छ कि हुन्न? बिहानै उठेर आउन सकिएन र सुत्यो भने योगी वाकासले सबैतिर हेर्नु कतिजना को सुत्नु भएको छ, अनि त्यतिजनालाई साम्झेउ बनाइदिन पर्छ बिमारीलाई। अब यहाँ चिल्लो चाप्लो खान ठिक हुँदैन। यहाँ बिहानमा अब चिल्लो पनि हुन्छ, अनेक प्रकारको हुन्छ, सहने चिज हुन्छ, नसहने चिज पनि हुन्छ। त्यसो हुँदा साम्झेउ चाहिँ बिमारी सबैलाई सहन्छ। सहन्छ कि सन्न? डाक्टरले दिएको आहार नै के हो? साम्झेउ। त्यहाँभन्दा व्रत पनि हामीले जानेका छैनौँ। त्यसो हुँदा बिहान उठेर ध्यान बस्न आउन नसक्नेको सही चाहिँ चौकामा पुर्याइजानु। अनि ती बिरामीलाई अनि यहाँ योगीहरू सबैसँग यहाँ तल टेबलमा भोजन दिने होइन, भिन्दै यतापट्टि बोलाउनु पर्छ। र बिमारीले के खाने हो? आजको जस्तो इचाकै आउने साम्झेउ चाहिँ होइन, चिल्लो तेह्रै हुन्न बिमारीलाई। भरे साम्झेउ भन्दा साम्झेउमा इचाकै पनि आउँछ, ठिकै छ भन्नु। बिमारीलाई त आउँदैन नि इचाकै, आउँछ? आउँदैन। र नम्बर 1 आफ्नो स्वास्थ्यलाई राम्रो राख्न प्रयास गर्नु होला। स्वास्थ्य राम्रो राख्नको लागि चिसो पानी पनि धेरै नखेलाउनु होला। चिसो पानी धेरै खेलाउन हुँदैन। र अहिले मौसम ठन्डा छ, मौसम ठन्डा भए अनुसारले आफू तातो न्यानो हिसाबले बस्नुपर्छ। हुन्छ भने मोजाहरू ल्याउनु भएको छ भने पनि आउँदाखेरि बाहिरभित्र गर्दा ध्यान बस्न आउँदा मोजा लगाएर हिँड्दा पनि हुन्छ। आफ्नो स्वास्थ्यलाई कसो गर्दा सुविधा हुन्छ, कसरी आफ्नो स्वास्थ्य सुरक्षा हुन्छ, आफ्नो विचार आफैले गर्नुपर्छ। योगीहरू सुन्नुभयो? बिरामी हुनुभयो, आज सुत्नुभयो, भोलि सुत्नुभयो भने त 2 दिन सुत्नुभयो, ध्यान बस्न सक्नु भएन भने त धेरै दिन सुताउन पनि बिमारीलाई हुँदैन। यहाँ ध्यान शिविरको जग्गा हो, अस्पताल होइन। त्यस कारणले पुर्याइदिइहाल्नुपर्छ। के गर्नुपर्छ? पुर्याइदिनुपर्छ। र पुर्याइएन भने बिमार छिप्पिँदै जान्छ नि त। र त्यस कारणले ध्यान भावना आचरण गर्नको लागि पनि स्वास्थ्य नम्बर 1 मा राख्नुपर्छ। स्वास्थ्य राम्रो हुनुपर्छ। स्वास्थ्य राम्रो भयो भने मात्र आफूले केही काम पनि सफल प्राप्त गर्न सकिन्छ।
स्वास्थ्य कमजोर भयो भनेदेखि, पछि बिमारी लाचार भयो भनेदेखि केही पनि गर्न सकिँदैन। अनि केही पनि गर्न सकिएन भने अन्तिममा गएर म अब यो ध्यान भावना आचरण गर्छु, म मुक्तिको मार्ग खोज्छु भनेर हुन्छ त? मुक्तिको मार्ग खोज्छु भनेर हुँदैन। समयमै खोज्नुपर्छ, समयमै आचरण गर्नुपर्छ, समयमै आफूले धर्मलाई गहिरो हिसाबले आफ्नै ज्ञानले छर्लङ्ग हुने गरी बुझेको हुनुपर्छ। त्यसरी बुझेको छ भने चाहिँ पछिसम्म यदि बिमारी भएर लाचार भयो भने पनि आफूले बुझेको बलियो धर्म छ भने चाहिँ त्यो धर्म त्यतिखेर आफूले त्यो धर्मलाई काम लगाउन सकिन्छ। अनि योगीहरू धर्म सुनेको बेलामा पलेटी मारेर पनि बस्न सक्नुहुन्छ, घुँडा मारेर पनि बस्न सक्नुहुन्छ। घुँडा ठडाएर नबस्नु होला, अहिले खुट्टा यस्तो गरेर नबस्नु होला। यसरी बस्दाखेरि यहाँ धर्म सुन्न यसरी बसेको सुहाउँछ? सुहाउँदैन नि। भगवानले यो विनयमा दिएको छैन यसरी। र यसरी बसेका छन्, या आडेस लाएर बसेका छन् भने त्यहाँ गएर धर्म देशना नगरिदिनु भन्नुभएको छ। तर एउटा कुरा चाहिँ फेरि राखिदिनुहोस्, जग्गा खान्छ अघि लाने अरे, फेरि अघि लाने बिरामी नभइकन। अब बिमारी भएर खुट्टा यसरी राख्नै हुन्न भने त तिनलाई चाहिँ हुन्छ फेरि। अब बिरामी व्यक्ति आडेस नलाइकन बस्नै नसक्ने हो भने हुन्छ फेरि। बिरामी व्यक्ति हुन्, उठ्न सक्दैनन्, सुतेका छन्, त्यहाँ पनि गएर धर्म देशना गर्न दिन चाहिँ हुन्छ। तर बिरामी होइनन् भने चाहिँ कि पलेटे मारेर बस्नु कि घुँडा मारेर बस्नु, धर्ममा गौरवको साथमा बसेर सुनेको हुनुपर्छ र बल्ल त्यहाँ देशना गरिदिनु अरे। गौरव छैन भने त्यहाँ देशना गर्ने भने देशना गर्ने भिक्षुलाई आपत्ति लाग्नेछ। त्यसकारणले त्यो पनि बुझ्न पर्यो कि परेन। र मैले चाहिँ अब देखेपछि चाहिँ उत्तिखेर नै भनिदिइहाल्छु, तमहरूले पनि सुधार्ने काम चाहिँ तमहरूको हो कि होइन। अहिले यहाँ भन्दै चाहिँ अरू कतै बोलेको सुन्यो भने पनि योगी वाक्य कसको आवाज हो, यहाँ नाम लेखेर लिएर आउनु। अनि नाम लेखेर ल्याएपछि अनि मान्छे पनि फेरि लिएर आउनु। किन उत्तिखेर नै समाधान गरिदिने हो भने उपरान्तलाई कसैलाई बाधा पर्ने आउँछ त? आउँदैन। एकले गर्दा एक बिराउने शाखा बिराउने भने जस्तो हाम्रो नेपालीको उखान पनि छ। एकको आवाजले धेरैको समाधिमा बाधा पर्ने काम पनि गर्न हुँदैन भन्ने कुरा। र एकको कारणले कसैलाई बाधा नपर्ने हुनपर्छ। न मनोवा शरीरमा मङ्कते सग कसचि कदाचि उपहन्ये थ एतम सकम वरम वरे। न मनोवा शरीरम वा, अहिले यो काले ऋषिले, कर्ण ऋषिले, बोधिसत्व, न मनोवा शरीरम वा मङ्कते सग कसचि कदाचि उपहन्ये थ एतम सकम वरम वरे। मङ्कते म कारण बनिएर, ममकते मेरो कारणद्वारा परे पराई अरू कसैलाई पनि, मनोवा मनमा पनि शरीरे वा काय शरीरमा पनि मा उपहन्ये त कहिल्यै दुःख कष्ट नहोस्। मेरो कारणले कसैलाई दुःख नहोस्, मेरो कारणले कसैको मन पनि नदुखोस्, शरीर पनि नदुखोस्, शरीर पनि नदुखोस्, मन पनि नदुखोस् मेरो कारणले। यदि आफ्नो कारणले उसलाई चित्त बुझेन भने आफ्नो कारण भइदिएको हो त उसको मन दुखो कि दुखेन? त्यही भएर बोधिसत्वहरूको प्रार्थनामा मेरो कारणले कसैलाई अशान्ति पनि नहोस्, म कारण बनेर कसैको बाधक भइदिन, कहिले कुनै जन्म पनि नपरोस्। उहाँहरूको प्रार्थना सुटाऊ। म कारण बनेर कसैलाई कहिले कुनै जन्म पनि कसैको बाधक बनिन नपरोस्। राम्रो कि नराम्रो हो त्यो प्रार्थना? मनपर्छ? मनपर्छ भने आफूले पनि त्यो प्रार्थना गर्ने अनि त्यसलाई हरदम मनन पनि गरिरहने, सिनसिने पनि गरिरहने। अब मेरो कारणले कसैलाई बाधा नहोस्, कसैको समाधिमा पनि बाधा नहोस्, कसैको शिलमा पनि बाधा नहोस्, कसैको प्रज्ञामा पनि बाधा नहोस्, कसैको चित्त दुख्ने, चित्त खिन्न हुनेपट्टि पनि नजाओस्, र कसैको कायमा पनि बाधा नहोस्। मेरो कारणबाट राम्रो जति सबै होस्, नराम्रो केही पनि नहोस्। म कारण बनिएर राम्रो चाहिँ जति पनि गर्न पाऊँ, नराम्रो भन्ने कहिले पनि गर्न नपरोस् अरे। यो चाहिँ
पहिलाका सज्जन वृन्दहरूको प्रार्थना र योगीहरूलाई पनि त्यो आवश्यक छ कि छैन। र विशेष नियमको साथमा आफ्नो स्वास्थ्यलाई पनि राम्रो राख्नु होला। धर्म भन्ने त तमोलाई धेरै टाढा बताइराख्न पर्दैन। धर्म भने त शरीर छ त धर्म छँदैछ, जान्नु र नजान्नु मात्रै फरक छ। धर्म भने नै शरीर हो। धर्म भन्ने नै के हो? भगवानले उपदेश गर्नुभएको धर्म नै शरीरको हो। धर्म खोज्नु शरीरमा, बाहिर खोज्दा पाइँदैन। धर्म नै छ शरीरमा, शरीरमै खोज्नु, शरीरलाई जान्नु, शरीरलाई बुझ्नु। अहिले ध्यान गर्ने भनिन्छ, ध्यान बस्न जान्छु भन्दै आउनुभयो। ध्यान भनेको त बुझ्नुहुन्छ नि, के हो ध्यान भनेको? त्यहाँ छैन हो, के हो ध्यान? एकोरो लागेर हेरेको। अब जस्तै कि श्वास प्रश्वासमा एकोरो हेरियो भने त्यही श्वास प्रश्वासमा एकोरो हेरेकालाई ध्यान लगाएको भनिन्छ। कुनै चिजलाई एकोरो हेरिरहेको होइन, के म त्यस्तरी ध्यान दिएर हेर्नु भएको छ भन्छन् कि भन्दैनन्? ध्यान एकोरो लागेर हेरेको ध्यान। किन ध्यान गरेको त भन्दाखेरि सही कुरालाई हेर्नलाई। किन हेर्न परेको भन्दा जान्नलाई। किन हेर्न परेको? किन जान्न परेको त भन्दा नजान्ने अविद्यालाई हटाउनको लागि। संसारको जरो के हो? अविद्या हो। यो नजान्ने अविद्या अन्धकारलाई हटाउनको लागि। अहिले जान्ने केलाई हो त? यो शरीरलाई। शरीरलाई जाने सम्पूर्ण जानिन्छ। शरीरलाई जान्यो भने सम्पूर्ण जानिन्छ। शरीरलाई जानिएन भने केही पनि जानिँदैन। संसार शरीरमै अटाउँछ। संसार के हो? कसको शरीरमा अटाउँछ? आफ्नो शरीर। सबैको शरीरमा संसार अटाउँछ। अहिले संसार टाकटुकै खोज्नु छ नि, यो शरीरबाट खोज्ने भने सबै भेटिन्छ। भगवानले यो भेट्नको लागि भगवानले पारमी धारण गर्नुभएको त 4 असंख्य 1 लाख कल्प। त्यो अब धेरैले सुनिराख्नु भएकै छ। 4 असंख्य 1 लाख कल्प। असंख्य भनेको जान्नुहुन्छ? संख्या भनेको के हो? संख्या भनेको संख्या भनेको यति। संख्या कति छ? यति छ। कतिजनाको संख्या छ? संख्या भन्ने त जो भनिरहेको सुनिरहेको शब्द होइन त। जनसंख्या कति छन्? संख्या। गन्न सकिनेलाई संख्या भनिन्छ, गन्न नसकिनेलाई असंख्य। गन्न सकिनेलाई के भनिन्छ? गन्न नसक्नेलाई गन्न नसक्ने। चारवटा त गन्न नसक्ने अरे। अब गन्न सक्ने गन्न नसक्नेमा हेर्दाखेरि जस्तै कि अब योगीहरू एउटा सानो उदाहरणले हेर्ने भने एकका पछि एउटा शून्य हाल्दिउँ। शून्य एउटा हालिदिने बित्तिकै कति भयो? एकका पछि एउटा शून्य हालिदिउँ 10 भयो। दुईटा शून्य हालिदिने भने 100। तीनटा शून्य हालिदिँदा 4 वटामा 10,000, 5 वटामा 1 लाख, 6 वटामा कति हो? 7 वटामा 1 लाख गर्दै चिच्चाउँदै थियो अघि। यता आइपुग्दाखेरि त हरा हुन्थ्यो पनि। 7 वटामा कति भयो? 100 लाख। 8 वटामा 1000 लाख। करोड 100 लाख भनेको 1 करोड। 8 वटामा 10 करोड। 9 वटामा अरब। 10 वटामा 10 अरब। 11 वटामा खरब। 12 वटामा 10 भयो। त्यता लामो नजाम। त्यस्तै गरी शून्य 140 वटा पुग्दाखेरि कति हुन्छ? संख्या गर्न सक्नुहुन्छ? 140 वटा पुग्दाखेरि संख्या गर्न त्यसलाई असंख्य भने। एउटै शून्यले त कति काम गर्छ। अब 10 लाखमा एउटै शून्य हालिदिने बित्तिकै करोड पुर्याइदिन्छ। करोडमा एउटा थपिदिने बित्तिकै 10 करोड पुर्याइदिन्छ। र त्यस्तै शून्य थप्दै थप्दै 140 वटा शून्य पुग्दाखेरि तपाईँ हामीले कसै गरे पनि यसलाई गर्न सकिँदैन। र हो त्यस्ता असंख्य 4 असंख्य र अनि 1 लाख कल्प उहाँले पारमी धारण गर्नुभएको
हो त्यो पारमी धारण गर्नुभएको भनेको के भन्दा खोजी गर्नुभएको। के गर्नुभएको? खोजी गर्नुभएको। कति? 4 असंख्य 1 लाख कल्प खोजी गर्नुभयो। तर उहाँले खोजी गर्नुभएको चाहिँ सम्मा सम्बुद्ध ज्ञान खोजी गर्नुभएको। सम्मा सम्बुद्ध ज्ञान किन भन्दा आफै पनि पार तरेर ज्ञातिहरूलाई पनि पार तार्छु, लोक प्राणीहरूलाई पनि मैले सके जति आफू तरेर चाहिँ अरूलाई पनि तार्छु भनेर तीर्णो तारेयम भनेर यसरी 4 असंख्य 1 लाख कल्पसम्म उहाँले खोजी गर्दै आउनुभयो सम्मा सम्बुद्ध ज्ञानको। सम्मा सम्बुद्ध ज्ञान खोजी गर्दाखेरि सजिलै खोजी गर्नुभएको त होइन हो त? सजिलै खोजी गर्नुभएको होइन। र उहाँले खोजी गर्दा पुण्य गर्न सजिलो दान हो, तर दानमा पनि आफ्नै शरीरै त्यागेर दान गर्दै पनि आउनुभयो। अङ्ग प्रत्यङ्ग एक एक त्याग गर्दै दान गर्दै आउनुभयो। अहिले यसो कमाइ गरेका व्यक्तिलाई धन सम्पत्ति दान गर्न त सजिलो छ कि छैन? 1 लाख दान सजिलो छ, 10 लाख दान सजिलो छ कि छैन? 1 लाख 10 लाख त चाहिए छैन। मेरो आँखा अन्धा भयो, एउटा आँखा चाहिँ दान गर्नुहोस् न भन्ने भने त्यहाँ चाहिँ अलिकति अप्ठ्यारो भयो कि भएन? एउटा आँखा दान गर्नुहोस् न भन्दाखेरि आपत परिगयो। मेरो त चाउका दुईटै राम्रा रहेन, झन् एउटा चाउका दान गर्नुहोस् न भन्ने भने अप्ठ्यारो पर्यो। अप्ठ्यारो पर्यो कि परेन? अप्ठ्यारो पर्यो। अनि एउटाले एउटा आँखा अर्का आँखा मलाई दुईटै आँखा दान गर्नुहोस् न भन्दै आयो भने झन् अप्ठ्यारो पर्यो कि परेन? हो त्यस्ता आँखा त दान गरेका हिसाब गर्ने भने साँच्चै तिनी जम्मा हुने भने आकाशमा भएका तारा भन्दा पनि धेरै उहाँले दान गरेका थिए। अरे पहिला पहिला पारमिता कालमा आँखा दान गरेका आकाशका तारा भन्दा धेरै। के को लागि दान गर्नुभएको भन्दा सम्मा सम्बुद्ध ज्ञान प्राप्तिको लागि हो। यो ज्ञानको खोजीमा यसरी दान पारमी, शील पारमी आदि गरिएका 10 पारमीहरू परिपूर्ण गरेर अन्तिम जन्म सिद्धार्थ कुमारको जन्ममा आउनुभयो। अन्तिमको जन्म नेपाल लुम्बिनी वन, शाक्य प्रदेश लुम्बिनी वनमा उहाँको जन्म भयो। र लुम्बिनी वनमा जन्म भएर पनि कपिलवस्तुमै उहाँको आदि जीवन चाहिँ बितेर गयो। जब निमित्तहरू देख्दै सम्यक ज्ञान भएर आयो, सम्यक ज्ञान हुँदाखेरि 29 वर्षको उमेर पुग्दाखेरि त उहाँको सम्यक ज्ञानले बस्न दिएन। म यो स्वार्थीमा यत्तिकै डुबेर बसेर के पो कल्याण छ र? कल्याण केही पनि छैन, नोक्सान मात्रै छ। उहाँले त्यसरी बुझ्नुभयो। एक दिन नोक्सान भइरहेको छ। एक दिन के भएको छ? आज दिन बित्यो केही ज्ञान पनि नपाइकन, केही नगरिकन, केही ज्ञान नपाइकन दिन बित्यो भने त्यो दिन फाइदा हो कि नोक्सान हो? र एक दिन नोक्सान मात्रै छ। फेरि उहाँले नोक्सान लिनुभएको चाहिँ केही ज्ञान नपाइकन बितेको दिनलाई नोक्सान भन्नुभएको, नकमाइकन बितेको दिनलाई नोक्सान भन्नुभएको होइन। अब बेसरी धन सम्पत्ति कमाइ भएको दिनलाई पनि उहाँले फाइदा भन्नुभएको छैन। छ त? तपाईँ हाम्रो त आजको दिनमा 50 लाख, 100 लाख, 150 लाख, 200 लाख एकै दिनमा कमाइ भयो भने आजको दिन त बहुत राम्रो दिन हो, बहुत फाइदा भएको दिन हो भनिन्छ कि भनेन? तर सज्जन व्यक्तिहरू, बुद्धिसत्वहरूलाई सम्पत्ति भन्ने उहाँलाई कम्ती केही पनि थिएन। 4वटा सुनका हण्डी त जति निकाले पनि, सुनका हण्डी सुन जति निकाले पनि हण्डी भोरी नै हुन्थे भनेपछि धन सम्पत्तिको आवश्यक थियो त? धन सम्पत्तिको आवश्यक थिएन। उहाँलाई चाहिँ यत्तिकै बितेको दिन नोक्सान। कसरी नोक्सान लिनुभयो त भन्दाखेरि दिन त बित्यो, तर के नोक्सान भयो त भन्दा समय गयो, एक दिन त्यत्तिकै गयो। एक दिन मर्न नजिक भयो। एक दिन भए पनि बुढो भयो। हिजोको भन्दा आज अलिकति बुढो भयो। हिजोको भन्दा आज अलि रोगले च्याप्न थाल्छ। अब हिजोको भन्दा आज अलिकति मृत्युसँग नजिक भयो। एक दिन भन्दा एक दिन मृत्युसँग नजिक हुँदै गयो भनेपछि त्यो त्यत्तिकै मफतमा बितेको दिन नोक्सान भयो कि भएन? हो। त्यो नोक्सानलाई बुझेर अनि उहाँले 29 वर्षको उमेरमा गृह त्याग गरेर खोजी गर्नुभयो।
खोजी गर्नुभयो त्यतिखेर पनि अब अनेक प्रकारका विद्वान भन्ने व्यक्ति सन्त भन्ने व्यक्ति थिए त्यतिखेर पनि। ती विद्वान भनाउँदा व्यक्ति इन त बहुतै आचरण गरेका हुन्, भगवानसम्मका हुन् भन्ने जस्ता व्यक्तिहरूसँग गएर सङ्गत गर्दा पनि लौकिक मार्ग मात्र छ, लोकोत्तर मार्ग छैन। लौकिक ध्यान चाहिँ छ, ब्रह्मलोक जाने आचरण चाहिँ छ, स्वर्ग जाने आचरण ब्रह्मलोक जाने आचरण त छन्, तर जुन मुक्ति हुने निर्वाण जाने आचरण चाहिँ छैन। अनि उहाँलाई फेरि स्वर्ग चाहिएको पनि होइन, स्वर्ग चाहिएको होइन, ब्रह्मलोक चाहिएको पनि होइन, जन्म मृत्युबाट पार हुने ठाउँ मात्रै चाहिएको, जन्म मृत्युबाट पार हुने ठाउँ, फेरि कहिले जन्म मृत्युमा नफसिने ठाउँ मात्रै चाहिएको। स्वर्ग एकैछिनको स्वर्ग झिलिमिली मात्रै हो, छिनको मात्र हो। जस्तै यहाँबाट अलिकति धेरै पैसा कमाएका व्यक्ति 200-400 लाख पैसा बोकेर चाहिँ विदेश घुम्न जान्छु भनेर उता युरोपतिर कता कता घुम्न जाँदाखेरि अब यता गाउँबाट सानो ठाउँबाट घुम्न जाँदाखेरि रमाइलो जस्तो त हुन्छ कि हुन्न? तर एक दिन बित्दै गएको छ, एक दिन बिते अनुसारले पैसा पनि के हुँदै जान्छ, सकिँदै जान्छ। म अझै कति दिन घुम्न सक्छु, मेरा पैसा कति छन् अझै हिसाब गर्न पर्यो कि परेन? अनि समयमै पैसा नसकिँदै आइपुग्ने खर्च छँदै फेरि फर्केर आउन पर्यो कि परेन? भएको सम्पत्ति लगेर खर्च गरेर घुमेर रमाइलो मान्ने मात्र हो। देवलोक भनेको भने यहाँ पुण्य लगेको पुण्यलाई पुण्यले गर्दा उहाँ शरीर हुन्छ र हो त्यो पुण्यको फल भोगेर आउने मात्र हो। एक दिनमा पुण्य के हुँदै गएको हुन्छ, तर देवताहरूले अड्कल्न जान्दैनन्। उहाँ चाहिँ अड्कल्ने छैन, मेरो पुण्य कति छ भनेर त्यसरी अड्कल्दैनन्। जब आयु सकिँदाखेरि एकैचोटि पुण्य पनि रित्तिनु, आयु पनि सकियो भनेपछि अब पुण्य नभएपछि फेरि सुगतिमा हुन्छन् त। पुण्य सकियो भनेपछि अनि के को पालो आयो? पापको। के को पालो आयो? तपाईँ हामीमा पाप पनि छ, पुण्य पनि। पाप गरेका पनि छौँ कि छैनौँ? पुण्य गरेका पनि। पुण्यको फल सकियो, पुण्य सकियो भने अब के को पालो आयो? पुण्यले सुगति पुऱ्याएको थियो स्वर्ग भनेदेखि अब पापले कहाँ पुर्याउँछ? दुर्गति। त्यही भएर 1 लाख देवता मरेर फेरि असाठो एक देवता हुनलाई दुःख छ, धेरै तल गिर्ने मात्रै छन्, दुर्गति। बुझ्नुभयो नि? र त्यसो हुँदा उहाँलाई स्वर्ग चाहिएको त होइन हो त? योगीहरूलाई चाहिएको के हो? तमोलाई स्वर्ग चाहिएको छैन? स्वर्गलोकमा भगवान मलाई स्वर्गलोकमा लैजाऊ भन्नुहुन्न? स्वर्ग चाहिएको होइन बोधिसत्वलाई। अनि ऋषिहरूले ब्रह्मलोकको बाटो त बताए। समापद आल ऋषिले जाने जति 7 समापद, उदक ऋषिले 8 समापद। अनि तिनी समापदबाट हेर्दाखेरि यसको अन्तिम कहाँ रहेछ हेर्दाखेरि त ब्रह्मलोक। ब्रह्मलोक पनि अलेदिन ब्रह्म विहार लिने हो, ब्रह्म विहार बस्ने हो। अनि ब्रह्मको पनि आयु सकियो भने फेरि बिस्तारै गिर्दै आउनुपर्छ। आयु सकियो भने गिर्न पर्छ। जस्तै कि मिबोमिया उडाउने व्यक्तिले भित्र पहिला धुवा हालेर ग्यास भरिदिएर छोडिदिने भने उड्छ कि उड्दैन? जब त्यो आगो कमजोर हुँदै गयो, मधुरो हुँदै गयो भने चाहिँ त्यहाँ उडाउने शक्ति पनि कमजोर हुँदै गयो। अनि गर्दा गर्दै गर्दा त्यो आगो पनि निप्दै गएपछि अनि त्यो मिबोमिया के हुन्छ? उखितम पुण्य तेजेन काम रूप गतिम गता भवगातम्पि सम्पता पुनः आयन्ति दुर्गतिम। पुण्य तेजेन दानशील भावना पुण्यको तेजले गर्दा उखितम माथि माथिसम्म पनि पुग्न सक्छन्। काम रूप गतिम गता काम सुगति 7 लोक, रूप ब्रह्मलोक अरूप ब्रह्मलोकसम्म पनि पुग्छन्। काम सुगति कति? 1 मनुष्यलोक 6 देवलोक, यसलाई काम सुगति लोक भनिन्छ। के भनिन्छ? मनुष्यलोक 6 देवलोक चाहिँ चतुर महाराजिका, त्रावत्रिंश, यामा देवलोक, तुषिता देवलोक, निम्मा नरते देवलोक, पर निमित्त बसवर्ती भन्ने देवलोक। उखित पुण्य तेजेन पुण्यको तेजले गर्दाखेरि माथि पुगिन्छ।
काम रूप गतिम गता काम सुगति 7 लोक पनि पुग्न सकिन्छ। रूप ब्रह्मलोक पनि पुग्न सकिन्छ। भवगा सबभन्दा माथिको अरूप ब्रह्मलोक पनि पुग्न सकिन्छ। भवगा तम्पे सम्पत्ता पुनः आयन्ति दुर्गतिम। भवगा त्यो पुण्य सकिँदै गयो, अब पुण्यले साथ दिन सक्न छोडो भनेपछि पुनः फेरि दुर्गति भएका नरक प्रेत पशु असुर 4 अपायमा नै पुनः फेरि आयन्ति आउनु पर्छ। माथि गए पनि अटल हो त, एकछिन घुम्न गएको के हो, एकछिन घुम्न गएको। अरे त्यसो हुँदाखेरि माथिको त्यो पुण्य सकेपछि फेरि गिर्नुपर्छ, आयु सकेपछि गिर्नुपर्छ। जस्तै कि तपाईँ हामी अहिले अब मनुष्य लोकमा पनि पुण्यले त आइयो नि, पूर्वको पहिला गरेका पुण्यले मनुष्य त भइयो कि भइएन? अहिले मनुष्य त भइयो र एकछिन मनुष्य भइएको छ भने सधैँभरि मनुष्यमै म बस्छु अटल भएर भन्ने भने पाइन्छ कि पाइन्न? म अब मनुष्यबाट केही हुन इच्छा छैन, म मनुष्यमै सधैँभरि अटल भएर बस्छु, अजमरी भएर बस्छु भन्ने भने पाइन्छ? पाइँदैन। पाइँदैन भने एक दिन त फेरि मनुष्य लोकबाट बिदा हुन पर्यो कि परेन? अनि बिदा भएर पनि तपाईँ हामी अब यहाँ त जानु पर्यो मनुष्य लोकबाट। बिदा भएर जाने चाहिँ कहाँको बन्दोबस्त गरिसक्नु भएको छ? उपासिकाहरू बुझ्नुभयो नि? अहिले यहाँ त बिदा हुन पर्छ कि पर्दैन? जाने जग्गाको कति बन्दोबस्त भइसक्यो? कहाँ जाने भन्दा कहाँ जाने टुङ्गै छैन। जाने त हो एक दिन, तर टुङ्गो दिनको पनि टुङ्गो छैन, ठाउँको पनि। कहाँ पुग्छु भन्ने पनि थाहा छैन नि, थाहा छ त? कहाँ जाँदैछु भन्ने, कहाँ जाँदैछु भन्ने पनि थाहा भएन। अब कहाँ जाँदैछु थाहा भयो त कहाँ पुग्छु भन्ने थाहा हुन्थ्यो। अहिले कहाँ जाँदैछु भन्ने थाहा छैन, तर समयले चाहिँ बस्न दिएछैन है। हिजो आउनु थियो, आज एक दिन त गइगयो हिजोको दिन, त्यसलाई फर्काउन। अहिले बिहानको समय सक्यो, अहिले बेलुकाको समय हो, आधी खाइदिइसक्यो। आधी खाइदिइसक्यो, आजको दिन पनि जान्छ। अब हामी अझै बाँच्न कति दिन छ टुङ्गो छैन, तर दिन त गइरहेको छ। हामी पनि एकनास गइरहेछ मृत्युतिर, जान त गएका छौँ नि हामी। अनि मृत्युबाट अनि फेरि त्यो मृत्युको जग्गामा पुगेर अनि मृत्युबाट बल्ल ठाउँ रोज्ने हो। अनि त्यो मृत्युबाट उताको ठाउँ पनि थाहा भएको छ त? कहाँ जाने हो टुङ्गै छैन। त्यही भएर अब तपाईँ हामी मृत्यु हुन पनि अहिले अब आयु सकेर मर्ने हुन्छ, कर्म सकेर मर्ने हुन्छ। आयु कर्म दुइटै सकेर मर्ने हुन्छ। अल्पायुमै अकाल मृत्यु भएर मर्ने पनि हुन्छ। मृत्यु 4 प्रकारको बताउनु भएको छ भगवानले। 4 प्रकारमा एउटैले मर्नुपर्छ। आयु खय, कम खय, उभय खय, उपच्छेद खय। आयु सकेर मर्ने एक प्रकारको, कर्म सकेर मर्ने एक प्रकारको, आयु कर्म दुइटै सकेर मर्ने एक प्रकारको। आयु कर्म छँदा छँदै पनि अकाल मृत्युमा मर्ने एक प्रकारको। कस्तो अकाल मरण भयो भनिन्छ कि भनिन्न? जस्तै एउटा पालामा तेल हालेर दियो बाल्ने भने, बत्ती बाल्ने भने यहाँ तेल पनि छ, सलेदो पनि छ। बाल्नु भएको छ नि त्यस्ता बत्ती। र यसमा अब तेल पनि लगाउन पर्यो, सलेदो पनि भिजाएर अनि ठक्क बाल्दिन पर्यो। अब यो आगो के को आधारमा बचेको छ भन्ने भने तेल र सलेदोको। तेल सलेदो नहुँदी भने आगो रहन्छ त? आगो रहन्न। अरे र अब यो आगो निभ्ने कारण खोज्ने भने निभ्ने कारण चावडा हुन्। आगो निभ्न सक्ने कारण चावडा हुन्। तेल सकियो भने आगो रहन्छ त? तेल सकियो भने पनि आगो निप्छ। तेल त छ तर सलेदो सकियो, आगो रहन्छ? सलेदो सकियो भने पनि आगो रहन्न, आगो निप्छ। अनि तेल र सलेदो एकैचोटि सकेर पनि आगो निप्छ। तेल र सलेदो छँदा छँदै यदि कुनै किराहरू, भुसुनाहरू, पुतालीहरू, केहरू उड्दै आएर परेर या कसैले आएर निभाइदिएर
पनि निप्छ कि निप्दैन भने त्यो आगो निम्ने कारण कति होला त्यस्तै यो शरीर निम्ने पनि चारवटा छन् आयु सकेर पनि मरिन्छ कर्म सकेर पनि मरिन्छ अहिले यो शरीरमा दिन प्रतिदिन तपाईं हाम्रो आयु कति आयु हो मनुष्य आयु हो त्यो आयु एक दिन भन्दा एक दिन आयु खाइरहेको छ समयले अनि अहिले अब यो शरीर बाँच्नको लागि पनि पहिला पहिला गरेका कर्महरू छन् कि छैनन् हो त्यो कर्मले फल दिँदैछ तिनी कर्म पनि सकिँदैछन् कर्म पनि दिन प्रतिदिन घट्दै गएको छ अब जस्तै पहिला सानाका आँखा र अलि उमेर भएपछि आँखा मिल्छन् देख्ने शक्ति के हुँदै जान्छ किनभने आँखामा फल दिने कर्म सकिँदै गयो नि त उसले पूरा ताकतले फल दिन सक्न छोड्यो कमजोर भयो ऊ कमजोर हुँदाखेरि आँखा पनि के भए कमजोर भए हो त्यस्तै जस्तो सम्पूर्ण अंग प्रत्यंग कमजोर हुँदै जान्छ कर्म सकिँदै गयो भने र कर्म सकेर पनि मरिन्छ आयु कर्म दुईटै सकेर पनि मरिन्छ आयु कर्म दुईटै छन् तापनि या अरूको हातबाट या अग्नि भयमा परेर या बममा परेर या गाडी पल्टेर एउटा कारण बसले अल्पायुमा मर्ने पनि हुन्छन् या झुन्डेर या के भएर छन् कि छैनन् आयु कर्म छँदा छँदै मर्ने उपच्छेद खयो र आफ्नो कस्तो खाले मरण हुन्छ भन्ने थाहा छ थाहा छैन कस्तो खाले मरण हुन्छ भन्ने थाहा छैन भने तर त्यो मृत्यु भन्ने ठाउँमा त एकनास गइरहेको छ एकनास गइरहेछ मरेर जाने जग्गाको पनि टुङ्गो छैन कहाँ पुगिन्छ त्यो पनि थाहा छैन मृत्युमा त गइराखेको छ तापनि आज पनि धन सम्पत्ति छोरा छोरी परिवार इत्यादि काम गुणमै समय बिताइयो भोलि पनि समय बिताइयो भने तिनी दिनहरू आफ्नो लागि कुनै कल्याणकारी दिन हुन् कि नोक्सान भएका दिन हुन् बोधिसत्वले त्यसरी हेर्नुहुन्थ्यो एक दिन बित्यो भन्ने बित्तिकै ला यति दिन नोक्सान भए यति दिन त मेरा नोक्सान भए अबका दिन पनि नोक्सान गर्न दिन्न अब त म त्यागी भएरै आचरण गर्छु उहाँहरूको मनमा अलि योगीहरूका पनि नोक्सान भएका दिन हेर्ने भने कति दिन जति भइसके नोक्सान भएका महिना हेर्ने भने कति महिना भए नोक्सान भएका वर्ष हेर्ने भने कति वर्ष भए गर्नुस् न आफ्नो वर्ष त थाहा छ र अहिले अब नोक्सान भएका दिन त्यति बितिसके तर कतिपयलाई अझै यता न उताले अझै छोडेको छैन बाटो कुन हो थाहा छैन अझै कतिलाई थाहा छ त अहिले बाटो पनि थाहा नभएका कति छन् अब कतिपय अन्तिममा निर्णय गर्ने भगवानले हो कि अन्तिममा निर्णय गर्ने कर्मले हो कि हाम्रो गोर्खालीमा यिनी दुईटामा धर्महरू भइरहेको छ कसैले अन्तिममा मर्ने बेला भगवानको नाम जप्नु पनि भन्छन् कसैले अन्तिममा यसो पुण्य गरिदिनुपर्छ दान गरिदिनुपर्छ पनि भन्छन् यिनी दुईटै भन्छन् कि भन्दैनन् मर्ने बेलामा भगवानको नाम जप्नु एउटो मर्ने बेलामा दान पुण्यहरू गरिदिनु एउटो अब भगवानको नाम जप्ने भने भगवानले आएर बचाउनुहुन्छ कि भन्ने या भगवानले नरक जान दिनुहुन्न माथि लैदिनुहुन्छ कि भन्ने आशा एउटो पुण्य गरिदिनुपर्छ दान पुण्यहरू गरिदिनुपर्छ भनेको विश्वास चाहिँ फेरि कर्मतिर गयो अन्तिममा राम्रो कर्म गराइदिनु भन्नेतिर गयो र यी दुईटामा तमोहुरको विचारले हो भने चाहिँ कुन चाहिँ अझ ठिक मान्नुहुन्छ अन्तिममा भगवानको नाम जप्न र अन्तिममा पुण्य गर्नमा पुण्य गर्ने कसले भन्दा आफूले राम्रो गरे राम्रो फल मिल्छ नराम्रो गरे नराम्रो फल मिल्छ भन्ने यो कर्म सकृत ज्ञान हो राम्रो कर्म गरे राम्रो कर्म गरे राम्रो फल नराम्रो गरे नराम्रो फल यदि आफूले पाप गरिराखेको छ दिनभरि अकस्मात बेलुका अकस्मात मर्ने हालतमा पुग्यो अब त्यतिखेर लो भगवान मलाई बचाउनुस् भन्ने भने हुन्छ कि हुन्न होला नराम्रो कर्म गरियो नि त नराम्रो कर्म गरियो भगवानकै पालामा पनि रेवतीले उनी नमर्दै उनले स्वर्ग नर्क देखेकी हुन्
निरीह पालकको भने यमदूतको आधारबाट हुन्। त्यतिखेर उनले बचाउन त गुहार मागेकी हुन्, मलाई बचाउनुहोस्, म नरक जाने इच्छा छैन, म नरक जान्न नि, म स्वर्गमा बस्छु भनेर माग गरेकी हुन्। तर अन्तिम भयो नि त, के भयो? पुण्य गर्न उनले समय पाइनिन्, पुण्य गर्न समय पाइनिन्, अन्तिम भयो। अन्तिम हुँदाखेरि ती निरीह पालकले के भन्छन्? मैले बचाएर हुन्न, हामीले बचाएर त हुँदैन, आफैलाई नै बचाउनु पर्छ, आफ्नो बचाउ आफैले गर्नुपर्छ, अरूले गर्दै हुँदैन। आफ्नो बचाउ कसो हो? आफैलाई बचाउनु पर्छ। मर्ने बेला कसैले आएर बचाइदिएर हुन्छ त? हुँदैन। त्यसकारणले विशेष गरी एक दिन यत्तिकै मफतमा नोक्सान भएर जाने दिन हो, तिनी कुरालाई मनन गरेर बोधिसत्ता सम्यक ज्ञान भएर जङ्गल निस्कनु भएको थियो भने योगीहरूले पनि त्यस्ता नोक्सान भएर गएका दिन त कति बितेका दिन जति धेरै नै नोक्सान मात्रै भएका दिनहरू बिते। अबका दिनलाई चाहिँ कसो गर्ने? अबको दिनलाई चाहिँ कसो गर्ने? अबको दिनलाई फाइदा गराउने हो। अब पनि नोक्सानमा बित्यो भने भगवानले 1 लाख मान्छे मर्यो भने सुगति जाने, एकजना सुगति जाने दुःख छ अरे। सुगति एकजना जान दुःख छ। कहाँ जान्छन् त भगवान भनेर सबै ओह्रालै बाटो झर्छन्। सबै कसो हुन्छ? त्यही भएर नेपालीको भनाइमा पहिला पनि थिएन, कोही मर्यो भने फल्ना त खसेछन् नि भन्ने शब्द थियो कि थिएन? ती व्यक्तिहरूले पनि त्यो शब्द प्रयोग गर्नको लागि यिनी देशना सुनेको थियो कि जस्तो नि त। 1 लाख मर्यो भने सुगति जाने, एकजना पनि सुगति जाने दुःख छ अरे। सबै गिर्छन्, सबै अपाएका छन्। कोही प्रेत हुन्छन्, कोही नरक जान्छन्, कोही पशु हुन्छन्, कोही असुर हुन्छन्। अझ गोर्खाले त धेरै जसो त प्रेत हुन्छन् कि भन्नेतिर छन् धेरै जसो है। त्यही भएर चानगारी गएर मान्छे जलाएर आयो भने बाटामा पनि आगो छोएर जानुपर्छ भन्छन् नि त, भन्नुहुन्छ होइन? किन आगो छुन परेको? पछि आउँछ नि त। आगो छुने भने आउँदैन, अब पछि आउँछ अरे। ल हेर्नुहोस् है, उहाँ गएर जलाएर आइसके त्यही पनि अझै पनि के हुन्छ अरे? पछि आउँछ। प्रेत भयो कि भन्ने नि त। अनि त्यो रात अलिकति छस्रक गर्न हुन्न, लो आएछन् साँच्चै नै भन्ने। अहिले 1 लाख मर्यो भने एकजना सुगति जान दुःख छ। किन एकजना सुगति जान दुःख? किन त्यस्तै अपाय गिर्ने किन भयो त भन्दाखेरि अपाय गिर्ने धर्म नै मनमा धारणा भइरहेको हुनाले। अपाय गिर्ने धर्मलाई के भनिन्छ भन्दाखेरि हाम्रो नेपाली शब्दमा या पाली शब्दमा पनि पाप भनिन्छ। पालीमा पनि पाप नै भनिन्छ, नेपालीमा पनि पाप भनिन्छ। पाप भन्ने शब्द पालीमा पनि यही हो, नेपालीमा पनि यही नै हो। पाप भन्ने त जान्नुहुन्छ नि। अनि त्यो पाप भन्ने चिज मनमा धारणा भइरहेको हुन्छ अरे। अनि त्यो पाप भन्ने चिज मनमा के हो त भन्दा लोभ मन चाहिँ पाप हो, र द्वेष रिस मन चाहिँ पाप हो, मोह मन चाहिँ, मनमा लोभ दोष मोह भयो भने त्यो मन राम्रो पुण्य पवित्र मन भयो कि पापी मन भयो? पापी मन भयो। अनि आफ्नै मनलाई हेर्ने भने मनमा पुण्य र पवित्र र पाप के चाहिँ धेरै छ होला? मनमा पाप धेरै छ। लोभ पनि छ, रिस पनि छ, मोह पनि। मनमा राम्रो श्रद्धाशील सुत चाग पन्या हिरी अत्रप भनेर राम्रा धर्म मनन गर्ने, श्रद्धा भइराख्ने, त्याग चेतना भइराख्ने, परोपकार चेतना भइराख्ने, र यसरी मनमा राम्रो मन र लोभ दोष मोह यिनी पाप मन के चाहिँ धेरै हुन्छ होला? पाप मन धेरै हुन्छ। श्रद्धा हुनको लागि त अनेक प्रकार धर्म देशना गर्दर के गर्दर बल्ल श्रद्धा जगाइदिन पर्छ। लोभ हुनलाई कसैले जगाइदिन? लोभै नभएर लौ न मेरो मनमा लोभ उत्पत्ति गरिदिनुस् भन्न पर्ने छ त? लोभ कतिखेर पनि छ कि छैन? लोभ अनि रिस पनि उठिराखेकै हुन्छ। यिनी क्लेश सानामा पनि छन्, थिए, अहिले यौवन अवस्थामा पनि थिए,
उमेर छिप्पिँदै गए पनि छन्, वृद्धमा पनि। वृद्ध हुँदै गएपछि क्लेश कम्ती हुँदै जान्छ कि जान्नन्? कम्ती हुन्छ कि हुन्न? हुँदैन होला। पहिलाको पुर्खाको भनाइमा पनि छ एउटा, भैँसी बुढो भयो भने भयो भयो। गोर्खाले त यो उखान अलिकति भन्दाखेरि नै बुझ्नुहुन्छ नि, होइन? अच्छा, न्यु खोज्ने भन्ने शब्द है, चित्त बुझेर कि चित्त नबुझेर? चित्त नबुझेर हो नि। न्यु खोजेको नि के भएर हो? चित्त नबुझेर हो भन्दाखेरि मनमा श्रद्धा भएर हो कि रिस भएर हो? रिस। त्यसो हो त उमेर छिप्पिँदै गएर रिस घट्दै जान्छ। त्यसो उमेर छिप्पिँदै गएर लोभ घट्दै जान्छ होला। उमेर छिप्पिँदै गएर मोह घट्दै जान्छ होला। क्लेशलाई उमेरले काट्न सक्दैन। क्लेश काट्ने सिर्फ ज्ञान मात्रै छ। क्लेश केले मात्रै काट्छ? ज्ञानले मात्रै काट्छ। जति उमेर छिप्पिँदै गयो उति क्लेश तेजिलो हुँदै आउँछ। जति उमेर छिप्पिँदै गयो उति क्लेश तेजिलो भएर आउँछ, उति क्लेश बढ्दै आउँछ। अरे घट्ने त कुरै छैन। घट्ने त उमेर छिप्पेर क्लेश बढ्दै आएको प्रत्यक्ष हेर्ने भनेदेखि अब यही अहिलेको धर्म देशनाहरू अलिकति लामलाम खामखाम उमेरमा 15-20 वर्षको उमेरमा सुनेको र अलिकति बुढेसकालमा सुनेको मिल्छ कि मिल्दैन? अलिकति उमेरदारले सुनेको बेलामा आफ्नो अलिकति उमेरमा हो भने एकपालि सुनेको कुरा फेरि भन्न सकिन्थ्यो। उमेर छिप्पेपछि त के हुन्छ? उठेर जाँदा सबै हराउँदै जान्छ। सबै के हुँदै जान्छ? उठेर जाँदा हराउँदै जान्छ। अनि उमेर छिप्पिँदै गयो, भुल्दै जाने, झन्भन्दा झन् भुल्दै जाने, गर्दा गर्दै त जुरुक्क उठेर के लिन भनेर उठेर पर पुग्यो। उहाँ पुगेपछि म किन आयो भने फेरि बिर्सिन्छ र फनक फर्केर आउँछ। त्यो त छोडिएको छोडियो। त्यस्तो पनि हुन्छ कि हुन्न? हुन्छ। के धेरै भएर हो? क्लेश धेरै भएर हो। अनि त्यो क्लेशलाई पालीले पाप भनिन्छ। के भनिन्छ? पाप भनिन्छ। अनि त्यो पाप धेरै भएकोले गर्दाखेरि अनि पापले माथि लान्छ कि तल झार्छ? सुगतिमा लान्छ त पुण्यले हो नि। पापले दुर्गतिमा लान्छ। त्यसकारणले 1 लाख मर्यो भने 1 जना सुगति जान दुःख छ। सबै धेरै दुर्गति गिर्ने मात्रै छन्। अरे अनि दुर्गति गिर्ने मध्येमा भगवानको शासन भएको बेलामा, अहिले शासन भएको बेलामा, बाटो पनि यतिखेर बाटो बताउने गुरुहरू पनि भएको बेलामा, आफ्नो स्वास्थ्यले पनि दिएको बेलामा र रोगले पनि च्यापेर बिस्तारामा लड्ने पनि नबनाएको बेला आफ्नो लागि यो ठुलो मौका हो। र यतिखेर अब रहेका दिनलाई हामीले किम्मत राख्न जान्यो भने चाहिँ अब रहेका दिनको किम्मतले गर्दाखेरि त्यसले धेरै आफ्नो लागि कल्याणकारी गर्छ। रहेका दिनमा पनि रहेका दिनलाई पनि किम्मत राखिएन भने त पहिलाको जस्तै बाटो अब कताको हो? फेरि तलको बाटो चाहिँ सजिलो छ। उकालो चढ्न र ओह्रालो झर्न कुन छिटो हुन्छ? ओह्रालो त सजिलै झरिन्छ नि। यदि ठेस्ताएर लडियो भने पनि गुर्किँदै भए पनि ओह्रालो। उकालो गुर्किएर उकालो माथि पुग्न सकिन्छ त? ओह्रालो सजिलै झरिन्छ। त्यसो हुँदा यो सजिलो बाटो धेरै पुग्न सक्छन्। अरे र यता उकालो चाहिँ श्रद्धा, शील, सुत, चाग, पन्या, हिरी, अत्रप सज्जनका धर्म। नम्बर 1 शील राम्रो पालन गर्न पर्यो। यता सुगतिका बाटामा शील राम्रो पालन गर्न पर्यो। शील पालन भन्दाखेरि अब मैले आजदेखिबाट कुनै प्राणी पनि मार्दिन। नम्बर 1 मा आजदेखि उपरान्त मैले कुनै प्राणी पनि मार्दिन। सकिन्छ कि सकिन्न? अहिले सबै उपासक उपासिकाहरू आजदेखिबाट लिएर मैले कहिले पनि कुनै प्राणी पनि मार्दिन भनेर नमारी बस्न सकिन्छ कि सकिन्न? जुम्रा, बुसुना, मच्छेड, लिखा, उप्या केहीदेखि कुनै साना प्राणीदेखिबाट पनि मैले मार्दिन भन्न सकिन्छ कि सकिन्न? पालन गर्नुहुन्छ?
अब रहेका दिनलाई किम्मत राख्न पर्यो नि त। रहेका दिनलाई किम्मत राख्नको लागि नम्बर 1 सिल पालन गर्नुपर्छ। सिल छ भनेदेखि सिलको फाउन्डेसन दह्रो छ भने, फाउन्डेसन दह्रो भएको मट्टीमा फाउन्डेसन दह्रो बनाएछ भने जत्रो घर बनाउन पनि सकिन्छ। फाउन्डेसन कमजोर छ भने त त्यो पहिराले पनि लान्छ, सजिलै भत्किन्छ। फाउन्डेसन बलियो दह्रो हुनुपर्छ। जति तला बनाए पनि हुन्छ फाउन्डेसन दह्रो छ भने। फाउन्डेसन के हो भन्दा सिल। फाउन्डेसन के हो? सिलम पथविमुय भनेर एक ठाउँमा त्यसरी पनि भन्नुभएको छ। सिलम पथविमुय। सिल भने पृथ्वी जस्तो हो। अहिले पृथ्वीमा टेकेर तपाईँ हामीले जे काम पनि गर्न सकिन्छ। टेक्ने पृथ्वी नै छैन भने के गर्न सकिन्छ त? अहिले पृथ्वीमा टेक्न पाएर पृथ्वीमा बसेर हो यो पृथ्वीबाट तपाईँ हामीले जे काम पनि गर्न सके झै सिल बलियो राख्यो भने त्यो सिलको आधारबाट समाधि प्रज्ञा निर्वाण जाइ जान पनि सकिन्छ। जे काम गर्न पनि सकिन्छ। राम्रो काम जति सम्पूर्ण गर्न सकिन्छ। त्यसकारणले सिलम पथविमुय। सिल पृथ्वी जस्तो हो। पृथ्वी जस्तो सिललाई आफूले पवित्र राख्नुपर्छ, बलियो राख्नुपर्छ। आजदेखिबाट कुनै प्राणी मैले मार्दिन। नम्बर 1 मा मार्दिन, मार्न पनि लगाउँदिन, मार्न पनि लाउँदिन, मार्नेलाई पनि तागत दिन्न। मार्नेलाई तागत पनि मार्नेलाई तागत दिन्न भन्नाले विशेष के बुझ्न पर्यो भनेदेखि अब आउँछन् चाडपर्वहरू। चाडपर्व आए भनेदेखि मिठो मिठो खाने भने चाडपर्वमा खसी डोराएर ल्याउने चलन पनि छ नि, छ कि छैन? लो खसी ल्याएको छ, तमोहरूले पनि लिनुहुन्छ, कति पैसा लिनुहुन्छ भन्दै आए, सोधे। अब मलाई पनि 1 बिसा नि, 1 बिसाको हिस्सा घुस्यो कि घुसेन? 1 बिसाको हिस्सा घुस्यो। अब त्यसको मृत्युमा आफूले मारिएको चाहिँ होइन है। अहिले डोराएर ल्याउँदै ल्यायो, कति तपाईँलाई? 1 बिसा। 1 बिसाको हिस्सा घुस्यो। अब कसैले हाम्रो त परिवार ठुलो छ 2 बिसा भन्छ, त्यो परिवार कति हिस्सा घुसे? 2 बिसाको हिस्सा घुसेको त यहाँ मगोमा त जान बुझ्नुहुन्छ नि। अब एकजनाले ठुलो पाप कमाउने भयो भनेदेखि हिस्सा दिन थाले, आफू पनि के गर्यो त्यसमा? हिस्सा घुस्यो। अनि अब कतिजना जुटेका हुन्छ त्यो सबै हिस्सामा घुसे। अनि त्यो हिस्सा घुसे। अहिले एउटा मृत्युमा अब कतिजना त्यसको पापमा हिस्सा घुसेका हुँदाखेरि हो त्यो पाप सबैलाई लागेको हुन्छ। अहिले मार्नलाई तागत पनि दिन्न भन्ने अर्थमा चाहिँ कति पैसा लिनुहुन्छ? म लिन्न। किनभने त्यसको मृत्युमा आफ्नो कारण नपरोस्, त्यसको मृत्युमा आफ्नो वचन कारण पनि नपरोस्, आफ्नो चेतना कारण पनि नपरोस्। किन भन्दाखेरि मार्न लाउने कि वचनले मार्न लाउने हो। मार्दै हुन्थ्यो, मारे भने त मैले खान्थे भन्ने खाले पनि नगर्नु। र त्यस्तै चोरी कर्म। नम्बर 2 मा चोरी कर्म। चोरी कर्म नगर्नु भन्ने। कसैको केही पनि नचोरीकिन बस्न सकिन्छ सकिन्न? सजिलो सक्यो, अप्ठ्यारो छ होला? नचोर्नु, चोर्न पनि नलगाउनु अरे। नचोरी कहाँ कमाइन्छ र, यसो मौका परे चोर्नु नि भनेर पनि नभन्नु अरे। कोही कोही ठाउँमा त त्यो पनि चलन छ नि त, होइन? मौका पर्दैन, मौका पर्दैन भनेपछि कुरो बुझ्ने बुझिसकेका हुन्छन् मगोमा चाहिँ। कसो अरे? फेला पारेछौ भने फुसुक्क घर ल्याउनु नि। चोर्नलाई के गरियो? तागत दियो। अझै नादान। चोरी नगर्नु भनेपछि नचोर्नु, चोर्न पनि नलगाउनु, चोर्नेलाई तागत पनि नदिनु, चोरेर ल्याएकोलाई पनि स्वीकार नगर्नु र धोतेलाई अझै नादान, चोरी नगर्नु। व्याभिचार कर्म। पञ्चशीलमा व्याभिचार कर्म। पर स्त्री पर पुरुषमा नराम्रो व्यवहार नगर्नु, व्याभिचार कर्महरू नगर्नु। झुटा वचन नढाँट्नु, कसैलाई नढाँट्नु। सकिन्छ सकिन्न? र व्याभिचार कर्म नगरी बस्न, नढाँटी बस्न सकिन्छ सकिन्न? नढाँट्नु, एउटालाई धोका हुने गरी नढाँट्नु। अब नढाँट्नु भने पनि कहिले काहीँ त बोल्दा बोल्दै 1-2टा फाल्टु त बोल्नुहुन्छ नि, त्यो त स्वभावै हो, होइन?
अब कत्रो थियो सानोलाई पनि यत्रो थियो भन्नुहुन्छ हैन, अलिकति त थपिन्छ नि। हो त्यस्तोले त नोक्सान छैन नि छन त नि, नोक्सान छ त, नोक्सान छैन नि। हो त्यस्तो नोक्सान नहुने त कम पछ बन्दैन, तापनि जति छ त्यति भन्न सके त बहुत राम्रो। अब कोही कोही बेलामा आएका थिए, अब 10 जना थुप्रै थिए, 15-20 जना नि, अलिकति त थपियो नि हैन। तर नोक्सान त कसैलाई पनि छैन, नोक्सान कसैलाई पनि नभएको हुँदाखेरि त्यति कम पछ बन्ने खाले त होइन। त्यो बोल्दा बोल्दै अलिकति फाल्टु बोलेको मात्रै हो। तर ढाँट्ने भन्ने कुरा एउटालाई ढाँट्न ठग्छु यसलाई भनेर अनि त्यहाँ कसरी ठग्ने कुरा बनाएर के गरेर उसलाई धोका हुने गरी ठगेकोलाई मुसावादा के भनिन्छ, मुसावादा। र कोही कोही अब आफूले अलिकति भन्नेको थियो, मैले यसरी भने नि भनेर फेरि 2-4 थप्था बनाएर यता अरूसँग फाउदै छाएर गर्दाखेरि चाहिँ 2-4 थपियो हो। तिनी चाहिँ त्यति अब कम्म पछ बन्ने खाले होइनन्। तर धोका हुने गरे कसैलाई धोका हुने गरे चाहिँ नढाँट्नु। सकिन्छ कि सकिन्न? सकिन्छ नि, सकिन्छ नि। बल्ल फेरि अलिकति टाठो आयो। सुरामेरय मज्ज पमाद ठान। सुरामेरय मात्ने पदार्थहरू रक्सी, गाँजा, अफिम इत्यादि, धतुरो, मात लाग्ने चिज केही पनि नखानु अरे। मात लाग्ने चिज जति कसो हो? मात लाग्ने चिज के हो? सिला के भन्न छ भन्नुहोस्? होइन, त्यो त उपेक्षामा रहनुपर्छ। र उपेक्षा भगवानको शासनमा मैत्री, करुणा, मुदिता, उपेक्षा, उपेक्षामा रहन पनि सक्नुपर्छ। र अघि भन्दै गएको चाहिँ यिनी पञ्चशीलमा आखिरीमा सुरामेरय मात लाग्ने पदार्थ नलिनु। के हो? मात लाग्ने पदार्थ नलिनु। अनि मात लाग्ने पदार्थ भन्नाले रक्सी, गाँजा, अफिन इत्यादि यिनी सम्पूर्ण। बियर त रक्सी होइन नि भनेर कोही त्यसो भन्ने पनि हुन्छन्। मात लाग्ने चिज जति सबै सुरामेरय हो। यो मात लाग्ने चिज जति केही पनि नखानु अरे, नखानु पनि नखिलाउनु पनि। अनि खै रक्सी खान पर्यो पैसा देऊ त भनेर माग्यो भने पनि नदिनु। खानीलाई आँपेरे पनि नगर्नु अरे, तागत पनि नदिनु। हो यसरी 3 प्रकारले बस्नुपर्छ। नखाने नखिलाउनु, खानेलाई पनि तागत नदिनु। सकिन्छ कि सकिन्न? सुरामेरय मात्ने पदार्थ नखाइकन बस्न सकिन्छ कि सकिन्न? उपासकहरू पनि सकिन्छ कि सकिन्न? उपासिकाहरू पनि दुईपट्टि नै सोध्न पर्यो नि अहिलेको युगमा त। र हो यो पञ्चशील बलियो छ भनेदेखि यो शील चाहिँ, यो शीललाई सुरक्षा गर्न समाधि पनि हुनुपर्छ नि, चेतना अलि डह्रो हुनुपर्छ। नभए मच्छर ट्युङ करायो भने उसरी हात गरेर प्यात्त पारिसकेको हुन्छ। शीलमा सती हुनुपर्छ। सती नहुने भने शील भाँचिन्छ सजिलै। सती नहुने अनि बोली पनि फाल्टु बोल्न पुगिन्छ। सती नभएको बेलामा यिनी अकुशलहरू धेरै हुन्छन्। त्यसो हुँदा सती राम्रो भएको काममा बल्ल शील पालन हुन्छ। त्यसकारणले यिनी 5वटा शील बलियो भयो भने चाहिँ शीलको फाउन्डेसनमा जति पुण्य रोप्न पनि सकिन्छ। शीलको फाउन्डेसन राम्रो छ भने बल्ल पुण्य जति पनि रोप्न के हुन्छ? सकिन्छ। त्यसकारणले विशेष शील पवित्र हुनुपर्छ। भगवानको शासनमा निर्वाण जानको लागि पनि शील, समाधि, प्रज्ञा के हो? हो यो शील पवित्र भयो भने अनि बल्ल दोस्रो ध्यानमा जाने, समाधिमा, अनि समाधिबाट तेस्रोमा प्रज्ञामा, मेसैसँग जानुपर्छ। शील पवित्र हुनु अनि दोस्रोमा समाधि, समाधिबाट के हो? प्रज्ञा। अहिले शील पालन गर्ने पनि यही शरीरलाई सुरक्षा गर्ने हो, काय र वचनलाई। समाधि लिने पनि यही मनलाई सुरक्षा गर्ने हो समाधिले। प्रज्ञा ज्ञानले जान्ने पनि यही शरीरलाई जान्ने हो। यो शरीरलाई जान्ने हो भने यो शरीरमा मन र रूप मात्रै छ। यसलाई जान्ने हो भने संसार पनि त्यही मन र रूपभन्दा बढ्ता केही पनि छैन। संसारलाई यही शरीरबाट नै जानिन्छ। भगवानले सम्मा सम्बुद्धत्व ज्ञान प्राप्त गर्नुभएको। किलाई हेरेर ज्ञान पाउनु? यही शरीरलाई हेरेर। शरीरलाई छर्लङ्ग देख्दाखेरि बुद्ध सम्पूर्ण देख्नुभयो। शरीरलाई जान्दाखेरि सम्पूर्णलाई जान्नुभयो।
त्यसकारण तपाईँ हामीले हेर्ने शरीरलाई, देख्ने शरीरलाई, जान्ने केलाई हो? धर्म नै के हो? शरीर। धर्म नै के हो? शरीर। यो शरीर नै के हो? धर्म। धर्म खोज्नु कहाँ? शरीरमा खोजे के भेटिन्छ? तर खोज्न जाने मात्र। ऐना अगाडि राखेर खोज्ने हो भने त काममा क्लेश मात्रै आउँछ। खोज्न जाने मात्र के भेटिन्छ? हो, त्यो खोज्न जान्नको लागि चाहिँ अहिले यो 10 दिनको शिविर भरि नै सिकाउने खोज्नलाई हो। र यो शरीरमा कसरी खोज्ने, कस्तो छ र कस्तो प्रकारले देखिन्छ, कस्तो प्रकारले जानिन्छ भन्ने यसैलाई नै भन्दै जाने हो। आज प्रथम दिन पनि भएको हुँदाखेरि समय पनि पुरा भएकोले गर्दा आजलाई चाहिँ यतिमै समाप्त गरौँ। र अहिले यतिखेर औषधि सेवनको समय भइरहेको छ। र आजका एक दिनभरिका दानीदाता हुनुहुन्छ स्वर्गीय पिता थानबहादुरलाई उद्देश्य राखी, माता विष्णुमायालाई प्रमुख राखी, किशन साथै मुन्नु कंवर परिवार लेउबाट आजको एक दिनभरिको दान गर्नुभएको छ। र सबैले दानीदातामाथि मित्री राखेर र दानीदातामाथि मित्री राखेर औषधिलाई प्रत्यवेक्षण गरेर लिनुपर्छ। दशाहम्बको विपसना ध्यान शिविर आज दोस्रो दिन हुँदैछ। र अहिले यतिखेर बेलुकाको देशानाको समय भइरहेको छ। देशाना आरम्भ गर्नभन्दा अगाडि दानीदाताको दानको कुशल पुण्यलाई पहिला साधुकार गरौं। राम कोइराला लेउबाट शिविरको लागि 1000। सासु ससुरालाई उद्देश्य राखी लक्ष्मी घिमिरे स्यान्डबाट बत्तीको लागि 2000। माता पितालाई उद्देश्य राखी लक्ष्मी घिमिरे बत्तीको लागि 2000। साथै लक्ष्मी घिमिरे नै स्यान्डबाट बत्तीको लागि 1000। अहिले फ्रिज वा येगेतेटा यहाँ बिहारमा थाइल्यान्डदेखिबाट उपासिकाहरू ध्यान बस्न भनेर उहाँ अलि दिन कामलाई त्यागेर आएर पनि यहाँ ध्यान बस्दै आवश्यक के छ भन्ने कुरालाई हेर्दै येगेतेटाको पनि आवश्यक रहेछ भनेर उहाँहरूको दृष्टिले त्यो देख्नुभयो र अनि सबै मिलिजुली यसरी येगेतेटा दान गर्नुभएको छ। दानीदाताहरू बिना पराजुली 10,000, लक्ष्मी खराल 15,000, खिमा माया अधिकारी 10,000, योगमाया भेटवाल 25,000, रिना कार्की 50,000, गायत्री थापा 1,00,000, शान्ति बुढाथोकी 1,70,08,000। अहिले यो चाहिँ येगेतेटा दान गर्ने दानीदाताहरू र साथै संघ र योगी आवासको लागि भनेर कान्छा बस्ने स्वेगुबाट 5,000, हिरादेवी पाण्डे चौफ्यूबाट औषधिको लागि 3,000, गणेश पाण्डे चौफ्यूबाट पानीको लागि 2,000, सावित्री बन्जाडे चौफ्यूबाट औषधिको लागि 3,000 र साथै लक्ष्मी पाण्डे चौफ्यूबाट फूलको लागि 1,000, रत्ना लामी छाने चौफ्यूबाट फूलको लागि 1,000, दीपा पाण्डे चौफ्यूबाट बत्तीको लागि 2,000, विमला गर्तौला तफामेबाट पानी र बत्तीको लागि 4,000, साथै विमला गर्तौला तफामेबाट नै संघ र योगी आवासको लागि 2,000, दिलामाया ग्यामली येबुबाट शिविरको लागि 2,000, जसमाया आचार्य येबुबाट नै शिविरको लागि 2,000, सुमित्रा थापा येबुबाट पानीको लागि 2,000, सावित्री खड्का लेउबाट शिविरको लागि 3,000, जमुना प्रधान औछान्दाबाट पानी र बत्तीको लागि 4,000, पारू कार्की स्वेगुबाट ताङ्गाने योगी साउ अथवा भनेर 2,000, राजु कार्की स्वेगुबाट पानीको लागि 1,000। मातापितालाई प्रमुख राखी छोरी शिला सुवेदी संघ र योगी आवासको लागि 1,000, चन्द्रलाल साथै लीलावती भट्टराई लेउ औषधिको लागि 1,000, हर्खबहादुर गुरुङ येबुबाट शिविरको लागि 10,000,
र सबै दानी दाताहरूको दानको कुशल पुण्यलाई सबैले 3 चोटि साधुकार गरौं। राजा दशरथ दिनको देशाना उपकारी अग्र महापण्डित विमल भन्तेजीको उपनिषदलाई शिरोपार धारण गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु भदन्त कुमार भन्तेजीको उपनिषदलाई शिरोपार धारण गर्दै आज विषय सम्वेक ज्ञानलाई आधार लिएर योगीहरूमा सम्वेक ज्ञान भयो भने बल्ल सही प्रकारको खोजी हुन्छ भन्नेलाई लिएर भन्दछु। सम्वेक ज्ञान भने योगीहरू बुझ्नुहुन्छ नि, सम्वेक ज्ञान भनेको के हो? तामेगा न्याम भनेको के हो? झस्किनु, ठैलाने हुनु। र कस्तो खाले झस्किनु भन्दाखेरि जस्तै कि सारीपुत्रलाई भएको सम्वेक ज्ञान सबैले सुन्नुभएको पनि छ। सारीपुत्रलाई सम्वेक ज्ञान कसरी भयो भन्दा नाचगान भित्रबाट सबै रमाइलो गरेका छन्, खुसी भएका छन्। अब मेलामा भेला भए जति सबै पिर गरेका हुन्छन् होला। मेलामा भेला भए जति सबै खुसी मान्न गएका, रमाइलो मान्न गएका, सकेको रमाइलो गर्ने हुन्छन् कि भन्दैनन्? हुन्छन्। कोही रमाइलो अझै भएन भने कुनै आधार लिएर मदिराको आधार लिएर पनि रमाइलो गर्ने पनि हुन्छन् कि भन्दैनन्? कोही नाचगानको आधार लिएर पनि, अनि कोही चाहिँ बाहिरबाट सबै दृश्य हेरेर रमाइलो मान्ने पनि हुन्छन्। अनि त्यतिखेर सारीपुत्र मोदगोल्यान लगायत उहाँका सेवकहरू 250 उहाँहरू पनि जुट्नु भएको थियो। सारीपुत्रहरू पनि त्यो रमिता हेर्न जानु भएको। रमिता हेर्न जाँदाखेरि सबै रमाइलो मानेका छन्। कोही उफ्रेका छन्, कोही नाचेका छन्, कोही स्टेजमाथि नाच्ने छन् भने कोही बाहिर उफ्रिने पनि छन् र हाक्कार गरेका छन्, हल्ला गरेका छन्। अनि त्यो दृश्य उहाँले हेर्दै हुनुहुन्छ। अनि हेर्ने जति पनि यता एक प्रकारको दृश्य छ भने उता अर्को प्रकारको दृश्य छ, अर्कोतिर अर्कै दृश्य छ। धेरै प्रकारको दृश्यले गर्दाखेरि त्यो दृश्यले गर्दा धेरैलाई खुसी बनाइरहेको छ, हेर्नमा आकर्षण भइरहेको छ। अनि त्यही आकर्षण भित्रबाट सारीपुत्रले यति साह्रो रमाइलो मानेर बसेका छन्। आज यसरी हाँस्दै छन् भने भोलि अवश्य रुन पर्छ। आज हाँस्दै छन् भने कसो हो? भोलि रुन पर्छ। कहिले हाँस्ने कहिले रुने त पृथक जनको संसारको नियमै हो। लोक धर्मले गर्दा कहिले हाँस्ने पनि हुन्छन्, कहिले रुनी पनि हुन्छन्। अहिले यो शरीर तपाईँ हामीलाई एकछिन भाडामा लिए जस्तो शरीर हो। यो शरीर गाँडे गरे जस्तो शरीर बुझ्नु हो नि। गाँडे गरेको शरीर सधैँभरि आफ्नो अपाई हो त? एक दिन के गर्नुपर्छ? एक दिन मालिकलाई के गर्नुपर्छ? बुझाउन पर्छ। र अहिले मनुष्य संसारमा क्षणिक अहिले मनुष्य शरीरले बसेका छौँ, सधैँभरि बस्न पाइँदैन। र आउँदाखेरि त एक्लै आइएको थियो। आउँदाखेरि ल है हामी सँगै मनुष्य लोक जाम भनेर सल्लाह गरेर आएको र एक्लै आइएको थियो। कुनै धन सम्पत्ति बोकेर आइएको पनि होइन। अनि फेरि जान पनि पर्छ। जाँदा पनि कसो हो? फेरि जान पनि पर्छ, जाँदा पनि एक्लै। र एक्लै जाँदाखेरि कुनै धन सम्पत्तिहरू बोकेर पोको पारा लान पाइन्छ?
လာတော့ကလည်းတယောက်ထဲနော်လက်တွဲခေါ်ကဖော်မပါဘူးဥစ္စာချင်းနီကိုတိတီပြန်သွားတော့လေတယောက်ထဲနော်လက်တွဲခေါ်ကဖော်မပါဘူးဥစ္စာချင်းနီကိုတိတီဘုံတော်ချနေလာပြီးတော့နာမသွားသေးခင်ချိန်လေးတွင်မှဝန်းကျင်ရှက်နှွင်နောင်ကျိုးတွေကြပြုံးရည်မဲငိုမလို့ဒေါသလိုလောဘနဲ့ဘဝရိပ်မြုံर जस्तै अहिले मनुष्य संसारमा त आयो लाबिरहन ना मध्वादेखि आएर एकछिन मनुष्य संसारमा विश्राम पाइएको छ अहिले अब एक दिन त यहाँबाट बिदा हुनु पर्छ कि पर्दैन एक दिन त मनुष्यलाई फेरि बिदा भएर जाने हो क्षणिक विश्रामको समय छ अहिले लाबिरहन मध्वादेखि भनेको मतैदेखि छैनले डुएमा वन्चेन सेन यो छैनलेमा अहिले एकछिन विश्राम गरेको समय भरि पावनचेनसँग के हुँदै गयो जेल्लिँदै गयो के हुँदै गयो जेल्लिँदै गयो एक शरीरसँग जेल्लियो पहिला शरीरको माया शरीरमा तानिने मन छ कि छैन शरीरको माया शरीरलाई सजाउने सिंगार्ने म राम्रो बन्ने राम्री बन्ने राम्रा लुगा लगाइदिने र राम्रा लुगा लगाइदिएर अनेक प्रकारका सुगन्धहरूले सजाउने भएन उहाँ र स्वाभाविक मिलेको कालो कपडा पनि कहिलो कहिलो पनि बनाउने पुष्माको तुषाराले खाए जस्तो पनि एक किसिमको समय है आफ्नो शरीरलाई सजाउने तुषाराले खाएको देख्नु भएको छ नि तुषाराले खाएको घाँस हरियो हुन्छ कस्तो हुन्छ र पुष्माको तुषाराले खाए जस्तो पनि आजकल त्यो जमाना पनि आएछ नि त शरीरलाई सजाउने केलाई सजाउने आफ्नो शरीरमा संयोजनले तानेको छ अर्काको शरीरमा पनि फेरि तानेको छ पाउन चाहिँ सबै छोराछोरीमा तानिने नाति नातिनीमा तानिने आफ्ना छोराछोरीमा तानिने अर्काका छोराछोरीमा तानिने परसँग पनि तानिने ओरासँग पनि जताततै जेल्लिँदै भयो हुन्छ सेन्वे नाउ जो डोएजा छेनाउ ठारेछु तायो जिन्छु भन्ने त जान्नुहुन्छ नि के को डोरी अरे संयोजनको डोरी र संयोजनको डोरीले आफ्नो मुटुबाट लागेको रसी कतिलाई बाँधिसक्यो अब तर मूल खाँबो चाहिँ आफ्नो मुटु भएको छ यहाँबाट सबैतिर जेलिँदै धेरैतिर बाँध्यो अब त्यो सबै फुकाल्नलाई फुकाएर ल्याउनलाई सजिलो छ त जब सबैतिर जेलिएको बेलामा प्यौ ए मेङ्गो कहिलेकाहीँ भने जस्तो अलिकति बहिदर आयो भनेदेखि फुरुक्क भएर खुसी भयो कहिलेकाहीँ आफूलाई चित्त बुझ्यो घत पऱ्यो भने हाँस्यो कहिलेकाहीँ रोयो कहिलेकाहीँ झोक्राएर बस्यो प्यौलाई मेलाई जीलाई गोलाई छ कि छैन प्यौ ए मेङ्गो अरे जब यसरी तपाईँ हामीले यसो गर्दा आनन्द हुन्छ कि यसरी सुख हुन्छ कि यसरी चाहिँ सुख पाइन्छ कि शान्ति मिल्छ कि आनन्द हुन्छ कि भनेर खोजी त गरेका छौँ सुखको खोजी गर्दा गर्दै अहिले तपाईँ हामी यो उमेर भइसक्यो भने जस्तो सुख पायो भन्ने छ भने जस्तो आनन्द भयो सुखको खोजी त छ तर खोजी भित्रबाट जेल्ली राखिएको छ र सुख मिल्छ कि भनेर एउटा आशको भरमा दगुरी राखिएको छ साँच्चै सुख मिल्यो भन्ने छ सुख जस्तो जस्तो झलकले फसाइरहेको छ त्यही सुख मिल्नलाई के गरेर सुख हुन्छ भन्दै एक प्रकारले कोसिस गर्यो फेरि अर्को प्रकारले कोसिस गर्यो भवामा सौखे अरे काचो सौखे कहिले नाचगान रमाइलोले सुख हुन्छ कि कहिले भिडियो इत्यादि हेरेर सुख हुन्छ कि कहिले एउटा घरमा टाटा झुन्डाउने भने सुख हुन्छ कि खोजी त छ कि छैन र अनेक प्रकारको सुखको लागि खोजी गरियो तर सुख हो कि भन्ने झलक त छ त्यो झलक कतिसम्मको छ भन्दा अठी कंकलु उपमा कुकुरले हड्डी भेटे जति चाहिँ छ कुकुरले हड्डी भेटे जति सुख त
कुकुरले हड्डी भेट्यो भनेपछि अब कुकुर अन्त जान्छ त? हड्डी भेट्यो भन्ने बित्तिकै त्यो हड्डीलाई के गर्न थाल्छ? त्यो हड्डीलाई टोक्न थाल्छ, टोक्छ सबै र्याल हुने गरी हड्डी टोकिरहेको छ। अनि धेरै टोक्दा र्यालमा मुछेर त्यही दाँतका चापबाट रगत पनि आउन थाल्छ। अनि त्यही रगत चाहिँ हड्डीमा मुछेर आउँदाखेरि हड्डी भित्रैको रगत भन्ने सम्झेको हुन्छ, आफ्नो रगत थाहा पाएको हुन्न। रस छ है, आफ्नै रगतले के भइरहेको छ? रस छ भनेर चाहिँ अझै टोक्छ उसका दाँतभन्दा हड्डी अझ बलियो छ, फुटाउन सक्छ त? अनि त्यहाँ निकै बेरमा बेसरी दाँत दुख्छन् र यसमा केही रहेनछ भनेर दिक्क पर्छ र थुकिदिन्छ र लामो जिब्रो निकालेर स्या गर्दै सास फेर्छ। थकाइ पनि मेट्यो, हड्डी फेरि सम्झन थाल्यो। वास्तवमा त्यो हड्डीमा केही रस छ त? केही पनि रस नभएकालाई छ कि अलिअलि भेटे जस्तो हुन्छ, त्यही जस्तोमा फसिरहेको छ। त्यस्तै गरी काम गुणमा पनि यसरी सुख हुन्छ कि उसरी आनन्द हुन्छ कि भन्दै अब हेरौँ न, तपाईँहरू कुनै कतै ठाउँमा मेलामा भेला भएको ठाउँमा जान मन लाग्छ कि लाग्दैन? जाँदाखेरि सधैँ लगाउने जस्ता लुगा लाएर हो, लुगा पर नयाँ लुगा, त्यसैमाथि कति दामी भएका, अनि शरीरमा पनि भइ नभइकन सजाएर असली भएदेखि भरे खपाइ नाइट गर्ने हो कि इत्यादि भनेर नक्कलीले भए पनि सजाएर जानुहुन्छ कि जानुहुन्न? र सजाउनसम्म सजाएर गयो, अनि त्यहाँबाट मेलामा हो राति नाटक नाचगान धुमधाम भएर पहिले सुरु जग्गा लियो, जग्गा पहिले लिँदाखेरि बिचमा पर्यो। शरीर हो रातभरि थपक्क बस भनेर भन्दा मान्छ त? शरीर हो मेलामा कतै कचर पचर खाएको हुन्छ, राति 12-1 बजे बाहिर जान मन लाग्छ। अब त्यो बिचमा परेको व्यक्ति उठेर हिँड्नलाई सजिलो होला? अनि त्यतिखेर त्यो रमाइलो हुन्छ? त्यतिखेर रमाइलो मान्न सक्नुहुन्छ? अनि अर्कोतिर निन्द्राले च्याप्छ, अनि झुल्न थाल्दाखेरि छेउछाउकाले देख्छन्, पल्टिम पनि राम्रो देखिँदैन। ल हेर्नुहोस् है, अनि एकातिर निन्द्राले थिचेको हुन्छ, एकातिर आफ्नो स्वास्थ्य रोगले थिचेको हुन्छ। दुःख आनन्द छ होला? बल्ल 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 रात कट्यो, अब दुःख सुखले बल्ल बल्ल कट्यो रात। अनि त्यहाँ त्यस्तै गरी 1-2 रात कट्यो, घर आएपछि कति रमाइलो भयो भन्नुहुन्छ कि क्या दुःख पाइयो भन्नुहुन्छ? अहिले त्यहाँ रमाइलो र दुःख के धेरै भएको थियो? हड्डी के हो? हड्डी भेटे जस्तो काचो सौखे भवामा सौखे भी अरे, तर साँच्चै सुख भन्ने छैन। र यसरी नै भवामा एक आपसमा मल्लो ढोदा लुलो भाने, नचाहिँदाखेरि रिस चाहिँदा लोभ, एक आपसमा भने छिम्मौ पूजा अरे। माया लाग्यो भने पनि नदेखिकन बस्नै सक्दिन भनेर अतिचार, रिस उठ्यो भने पनि अनुहारै हेर्न मन लाग्दैन। हेर्नुहोस् है, र यसरी न मायामा शान्ति छ न रिसमा शान्ति छ। देख्नै नदेखि बस्नै सक्दिन भन्ने व्यक्तिलाई पनि शान्ति छ त? अनुहारै देख्न मन लाग्दैन भन्नेलाई पनि शान्ति छ त? शान्ति छैन। तर शान्ति हुन्छ कि आनन्द हुन्छ कि भन्ने खोज्दै गएको छ। शान्ति शीतल खोज्दाखेरि जस्तै पत्तै नभएको बुटा मुनि बसेर शीतल खोजे जस्तो। भवा अझै म्यौ, भवामा अझै आवाता मेसिउ अरे। जिन्दगीको राम्रो शीतल छाया शीतल छाहारी भन्ने छैन। अनि त्यसो गर्दा गर्दै अब आफ्नो मर्ने दिन आउँछ। कसैको अब अल्पायुमै मर्नुपर्छ, कसैको मध्यम उमेरमा मर्नुपर्छ, कोही अलि वृद्ध भएर मर्नुपर्छ, कोही 70-80 नागेपछि बल्ल मर्नुपर्ने हुन्छ। र आफ्नो समय आउँदै जान्छ। जब आफ्नो समय आयो भनेपछि त्यतिखेर अब काङको मोछौ, जब कर्म सकिँदै गयो जिन्दगीको अस्ताउने बेला हुँदै गयो। काङ्गो मोचौ लेट्वे फेउगा तौ सले खै नेन्दी ढोले ए देवाडगा। हामी के हो अरे? पाहुना। जब कर्म सकिँदै गयो जिन्दगीको अस्ताउने बेला हुँदै गयो। जब जिन्दगीको अस्ताउने बेलामा त तौ सले झटपट गरेर अब बाटो लाग्नु पर्यो। हामी त एकछिन पाहुना हौं मनुष्य संसारमा। मनुष्य संसारमा एकछिन के हो?
एकछिन पाउन हो। अनि बाटो लाग्ने त हो जब बिदा हुने बेलामा, अनि कता रोज्ने जग्गा, त्यतिखेर बाटो लाग्ने कहाँ हो थाहा छ त? र त्यसो गर्दै गर्दै कुनै भवमा आनन्द पाइन्छ कि भने एउटा आशको भरमा आज यो उमेर बितिसक्यो। एउटा आशको भरमा दगुर्दा दगुर्दै अझै पनि आशले छोडेको त? एउटा आशको भरमा तपाईँ हामी त्यही आशका पछि लागेर यो उमेरमा आइसक्यो। अब गर्दा गर्दै उदय भएको सूर्य मध्यमबाट पनि ढल्किसक्यो, कसैको अस्ताउने बखतमा पुगिसक्यो। त्यस्तै जुन कर्मले अहिले जन्म दिएको थियो त्यो कर्म सकिँदै गएको छ। सकिँदै गएको छ, कर्मको अन्तिममा पुग्दैछ। अन्तिममा पुग्दैछ भनेपछि यो कर्मको अन्तिममा पुगेपछि त बिदा हुन पर्यो कि परेन? बिदा भएर जानेको टुङ्गो अझै छैन। र जानेको टुङ्गो छैन भने अझै पनि त्यही एउटै कामगुणकै आशले नाउ जो टोएचा भने जस्तो छे नाउ ठारे तायो दिन्छु, त्यसैमै जेलिएर त्यसैमा बाँधिएरै बस्न योग्य छ त? के नेप्स्या टोए लेप्स्या येडुएगो भलो अतौ छामाले सोरागो सेन्जाइ नेबे खाइ मारे सोम्स्या छे छ्यापो अछै टामी अरे माने फ्या टोए कहिलेबाट? भोलि भने कहिले हो? रहेको जिन्दगी। भोलि भने कहिले हो? रहेको जिन्दगीलाई भनेको। नेप्स्या टोए लेप्स्या येडुएगो। अब लेप्स्या कति रहेका छन् नि तपाईँ हाम्रो? कति लिएर आइएको थियो, कति बितिसके, कति भ्याइसक्यो। अब लेप्स्या कति छ हो तिनी? अब लेप्स्या येडुएगो रहेका दिनहरूलाई भलो अतौ छामाले तिनी दिनलाई चाहिँ कस्तो काम लगाउने? यस्तै घर परिवार छोरा छोरी धन सम्पत्ति यति बनामला यति गरमला भन्दै त्यसैमै समय बिताउने कि अब रहेका दिनलाई आफ्नो लागि जम्मा गर्ने? सोच्न पर्यो। अहिले नभन्नुहोस्। अहिले ठिक्क मुखले पार्ने त होइन नि। खाइ मारे सम्स्या छे अरे कसो हो? खाइ मारे सम्स्या छे भनेको कस्तालाई भन्छ? पक्को निश्चय गर्नुपर्छ। नेप्स्या टोए लेप्स्या येडुएगो भलो अतौ छामाले सोरेकै सागो सेन्जाइ नेबे खाइ मारे सम्स्या छे छ्यापो अछै टाइमजी अरे। अब रहेको जिन्दगी, रहेको दिनलाई कस्तो प्रकारले गुजार्ने? यस्तै भाते काममा गुजार्ने कि मुक्तिको मार्गमा गुजार्ने? सोच्न पर्यो। भाते काममा गुजार्ने कि मुक्तिको मार्गमा? भाते काम भने त जान्नुहुन्छ नि। भाते काम भने के हो? धन सम्पत्ति खोजी गर्ने काम। भाते काम भने के हो? मुक्तिको काम भने अहिले गरिएको ध्यान भावना आचरण। अब रहेको दिन त्यही भाते काममा गुजार्ने कि या कुकुरले हड्डी भेटे जस्तो गर्ने कि या मुक्तिको मार्गमा टेकाउने? सोच्न पर्यो। अब है कुकुरले हड्डी भेटेको भनेको हड्डी भन्ने कामगुण, हड्डी भने के हो? कामगुण, कामगौण। कामगौण जति नै लाइसारे गरे तापनि कामगौणबाट तृप्ति भयो भन्ने छ त? कामगौणबाट तृप्ति भयो भन्ने छैन। समुद्रको पानी पिएर प्यास मेट्यो भन्ने छैन। जति पियो उति तिर्खा लाग्छ नुनिलो पानी भएकोले गर्दा। त्यस्तै कामगुण पनि जति कामगुणका पछि लाग्यो उति काममा प्यास लिने मात्रै छ र तृप्ति भन्ने छैन। अब रहेको दिनलाई हड्डीकै खोजी गर्ने कि या भाते दिन बिताउने कि या मुक्तिको मार्गबाट दिन बिताउने भन्ने कुरा अब सोच्न पर्यो। अनि सोचेर विचार गरेर बलियो निर्णय गर्न पर्यो। धर्म सुनुन्जेलको निर्णय एक प्रकारको, बाहिर निस्केको निर्णय एक प्रकारको। त्यस्तो नहुनको लागि खाइ मारे सम्स्या छे अरे के हो? यो अपमारामा आएको कुरा। खाइ मारे सम्स्या छे छ्यापो अछैन टामी अछैन टार्ने भयो कि भएन? र धेरैले हो भने कस्तो खाले निर्णय गर्नुहुन्छ होला? हड्डी पनि ठिकै छ, भाते काम पनि, मुक्तिको मार्ग पनि ठिकै छ कि छैन होला? कुनलाई चाहिँ विशेषता दिने? भन्नुहोस् त कुनलाई अरे? त्यसो अब यहाँ वार्डमा भोरी हुने शिविर बस्नुहुन्छ?
र अहिले अब यो शरीर भन्ने अघि भन्यो एउटा भाडामा बसे जस्तो हो। भाडामा बसेको, गाँरे गरेको, आँगा खाँदाको, कर्मसँग एकछिन गाँरे गरेको, फेरि बुझाउनु पर्छ कि पर्दैन? जस्तै एक व्यक्ति गाउँ छोडेर सहर गयो, अनि त्यहाँ काम गर्न मन लाग्यो, धन सम्पत्ति खोज्ने जग्गा पायो। यो ठाउँमा त काम जतिसुकै पाइने रहेछ, सम्पत्ति जतिसुकै कमाइ गर्न सकिन्छ, तर आफ्नो घर छैन। त्यहाँ एउटा घर भाडामा बस्यो, भाडामा घर किरायमा बस्यो। अनि घर किराय गरेर बस्यो, महिनाको कति कति त अब घरवालालाई बुझाउन पर्छ कि पर्दैन? त्यस्तै घर भाडामा बसेको छ, अनि बसेर काम गरेको छ, सम्पत्ति खोजेको छ। अब त्यो व्यक्तिले मैले यो सम्पत्ति कमाएँ भने यो घरलाई झक्कमक्क बनाउँछु भनेर त्यही घरलाई बलियो र दरिलो अनि त्यही घरलाई झलमल्ल हुने गरी सजाउँछ कि आफ्नो नयाँ घर, आफ्नो घर राम्रो बनाउनको लागि, आफ्नो प्यावाको लागि जम्मा गर्छ? त्यो घर त बुझाउन पर्छ नि त। फेरि आफूले त किराय गरेर बसेको, किराय गरेर बसेको हुँदाखेरि आफ्नो हो त? आफ्नो होइन भने त्यो घर फेरि के गर्नुपर्छ? मालिकलाई बुझाउनु पर्छ। छोड्दै भन्दाका दिन छोडिदिनु पर्छ। अनि छोड्दै भन्दाका दिन छोडिदिनु पर्छ। घर त कच्चो छ, घर त कच्चो छ, अनि महाजनले छोड्दै भन्दाका दिन छोडिदिनु पर्छ। अब आँगामा बसेको घर हो, ठिक ठिकैको घर छ। अब त्यसैलाई आफूले काम गर्दाखेरि कमाइ पनि गरिँदैछ, कमाइ गरेको सम्पत्तिले त्यही अर्काको घरलाई राम्रो हिसाबले दह्रो बलियो र त्यसलाई किम्मतिलो बनाउनुहुन्छ? किन बनाउनुहुन्न? अर्काको हुनाले। किन हो? अर्काको घरमा आफ्नो सम्पत्ति खर्च गर्नुहुन्छ त? अर्काको घरमा बसुन्जेल आफूले जति हो फाइदा उठाउने, त्यहाँ कमाइ गर्ने, सम्पत्ति पोको पार्ने, छोड्दै भन्दाका दिन आफ्नो सम्पत्तिको पोको बोक्ने, अनि आफ्नो राम्रो घर बनाएर ढुक्कले बस्ने हो कि होइन? त्यही सम्पत्ति पोको नपारिकन घरलाई सजाउँदै त बसिँदैन। त्यस्तै यो शरीर पनि एउटा घर हो। के हो? घर हो। अहिले यो शरीर रूपी घरमा अहिले बसेको छ, आफ्नो होइन, एकछिन किराय गरेर बसेको। एकछिन के गरेर बसेको? यो शरीर बुझाउनु पर्छ। अब एक दिन यो शरीर पनि बुझाउनु पर्छ। सधैँभरि आफूले मेरै हो भन्न पाइँदैन। मेरै हो भन्न पाइन्छ? पाइँदैन। मेरो भने केही पनि छैन। यो बुझाउने शरीर हो यो शरीर। अनि अहिले यो शरीरबाट जति भएको सम्पत्ति खोज्न सकिन्छ, शासन भइएको समयमा कर्मक्षेत्रमा आइपुगेको छ अहिले। यतिखेर दानबाट पनि सम्पत्ति थुप्रो खोज्न सकिन्छ, पुण्य। शिलबाट पनि सम्पत्ति धेरै खोज्न सकिन्छ, शिल पुण्यबाट। समाधिबाट पनि, महलको चित्तबाट सम्पत्ति धेरै खोज्न सकिन्छ। प्रज्ञाबाट पनि निर्वाणसम्म खोज्न सकिन्छ। अहिले यो शरीरले, यो शरीरमा बसेर अहिले दानबाट पनि पुण्य जति पनि खोज्न सकिन्छ, शिलबाट, समाधिबाट, प्रज्ञाबाट मुक्ति हुनेसम्म खोज्न सकिन्छ। सकिन्छ कि सकिन्न? सकिन्छ भने यतिखेर अब तपाईँ हामी यतिखेर अर्काको शरीरमा, अर्काले दिएको या कर्मले दिएको, कर्म भने आफू हो कि अर्को हो? एकछिन कर्मसँगबाट गाँरे गरे जस्तो शरीर, भाडामा बसे जस्तो। अहिले एकछिन भाडामा बसे जस्तो मात्रै बस्न पाइन्छ। भोलि अब छोडै भन्दाका दिन यो शरीरमा बस्न पाइयो त? अनि त्यहाँबाट अब छोडिदिने बित्तिकै यो शरीरलाई के गर्छन्? जलाउँछन्। के गर्छन्? अब अलि दिनमा जल्ने शरीर हो नि त। अलि दिनमा के गर्ने शरीर हो? जल्ने शरीर हो। अलि दिनमा जल्ने शरीर हो भनेदेखि अब यो शरीरलाई यतिखेर तपाईँ हामीले खोजी गर्ने अवस्थामा जुन असली सम्पत्ति नखोजिकन अर्काको घरलाई सिँगार्न, अर्काको घरलाई सजाउन, अर्काको घरलाई फुरुक्क पार्न बनाउने कि आफ्नो लागि खोज्ने? अहिले खानको लागि खोजेको, खाइदिएको पनि, त्यो खाइदिएको पनि यो शरीर कसको अरे? कसको लागि खाइदिएको? भन्नुभयो नि, लगाइदिएको, अनेक प्रकारले सिँगारिदिएको,
सिंगार दिएको भने आफूलाई राम्रो लाग्नलाई हो कि अरूले राम्रो देख्नलाई हो? अरूले राम्रो देख्नलाई। म कस्तो देखिछु, मलाई कस्तो देख्छन्, म कस्तो देखेको छु, दुईपट्टि नै जानु पर्यो नि त। राम्रो कसको लागि हो? अरूको लागि। कसको लागि हो? जति राम्रो बनाइदिए पनि कसको लागि हो? अरूको लागि हो। यो शरीरलाई जति नै सेवा गरे तापनि, जति नै माया गरे तापनि, जति नै पालन पोषण गरे तापनि सधैँभरि आफूले राख्ने हो कि बुझाउने शरीर हो? बुझाउने शरीर हो। जति नै यसलाई स्वार्थीमा राख्छु भने तापनि यो बुझाउने शरीर हो। त्यसो हुँदा अर्काको शरीर या बुझाउने शरीर एकछिन यसको नारे गरेर बसेको अवस्थामा जति भइएको पुण्य खोज्न सक्ने समय हो। अब जुन घरमा बसेको बेलामा पानी चुन्न थाल्यो भने त यसो अलिकति टाल्न त पर्यो कि परेन? अर्काको घर भन्दैमा नटारिकन बस्न त भएन। अब छाना मकिँदै गयो भने अलिकति फेरि त्यो छाएर कागजहरू के बाक्लाहरू लगाएर भए पनि, पत्ताहरू छिराएर भए पनि, मोगाहरू लगाएर भए पनि के गर्नु पर्यो? टाल्न त पर्यो। अर्काको भए पनि बाँच्नको लागि त ओहिरो त खनाउन पर्यो नि। ओहिरो त पर्यो कि परेन? ओहिरो त खनाउन पर्यो नि। खनाउने ओहिरो रोजी खनाउने हो कि चाहिएको खनाउने हो? आफ्नो त होइन, अर्काको। रोज्न पाउन खबरदार, दिएको मात्रै खा। त्यसरी बनाउनु यो शरीरलाई अरे। र यसलाई चाहिँ जति सजाए पनि बुझाउने शरीर भएको हुँदाखेरि यतिखेर शरीरलाई सजाउने भन्दा आफ्नो सम्पत्ति खोज्ने समय हो। आफ्नो लागि सम्पत्ति खोज्ने समय हो। किन भन्दा यो त बुझाउने हो। सम्पत्ति चाहिँ आफू जाँदाखेरि लिएर जाने हो। यो घर छोड्दै भन्दाका दिन जाँदाखेरि त सम्पत्ति पोको पाएर जाने हो कि होइन? एउटा घर गाँडे गरेर बसे तापनि बस्यो, कति वर्ष बस्यो, त्यहाँबाट कति कमाइ गरिन्छ, लो मेरो घर छोड्दे भन्दाका दिन अनि त्यो रित्तो घर उसलाई बुझाइदिएर सम्पत्ति पोको पाएर चाहिँ आफू जाने भने आएको ठाउँमा जस्तो पनि घर बनाउन सकिन्छ कि सकिन्न? त्यस्तै जस्तो अन्तिम यो शरीरलाई कर्मले अब छोड्दे, अब यो शरीर छोड्दे तेरो होइन एकछिनलाई दिएको, अब यो शरीर पाउँदैन भन्दाका दिन त बुझाउन पर्यो कि परेन? बुझाउन पर्दाका दिन आफ्नो सम्पत्ति पोको पारेर जाने हो। र सम्पत्ति पोको पारेर दानबाट